Okay, hello and namaste, ladies and gentlemen. Welcome to Let's Talk Football. Let's Talk Football को यो brand new episode लिएर म आइसकेको छु अभिनव र अर्को एउटा रमाइलो टक शो तपाईहरुको लागि हामी डेडिकेट गरिरहेका छौं आजको यो प्रेजेन्टेसन तपाईहरुको लागि. So the footballing season has kicked off र फुटबलको महोत्सव स्टार्ट भइसकेको छ. हामीले त्यसलाई त्यसरी एड्रेस गर्नुपर्छ जस्तो लाग्छ. And I think everybody is enjoying football as much as we are. र सबैजनासँग हामी पनि इन्जॉय गरिरहेछौं. So to celebrate the occasion and also to talk about lots of things which is happening in world football right now, we have brought this show. The La Liga episode today is Let's Talk Football. I'm saying you. I think this is the fourth episode we are doing. And also we have lots of friends here. We might as well call them pundits. We'll be reviewing and analyzing lots of games as a collecting. So yes, first of all, let's go with the introductions. First of all, I would like to introduce somebody who's been following Barcelona for quite a lot, and while I'm introduction gonna chance, so please welcome Mr. Manish Shrestha. Welcome to our broadcast, Manish. Thank you, brother. Hi. यो तपाईको प्रोग्राममा बोलाउनु भएको एकदम धेरै धेरै धन्यवाद छ. Yes, pleasure is ours. Pleasure. हाम्रो चाहिँ यो तपाईहरुको लागि नै हो यो एपिसोड हैन र हाम्रो यो शो चाहिँ तपाईहरुको लागि नै हो. तपाईहरु मार्फत नै चल्छ भन्नु पर्ला. So yes, बार्सिलोना तपाईले सपोर्ट गरिराख्नु भएको कति चाहिँ भयो? In fact, तपाईको फ्यान स्टोरी अब हामीले अलिकति सुन्नु पर्छ लाग्छ. It is the first time you have been in the show, हैन? So when and how did you start following Barcelona? बार्सिलोना फलो गर्न लागेको त लगभग 8-9 सिजन भइसक्यो. रोनाल्डिनोको गेम हेरेरबाट इम्प्रेस भएपछि मात्र मैले बार्सिलोना फलो गर्न थालेँ थिएँ. सुरुमा फुटबलको खासै नलेज थिएन र यतिकै हेरौँ न त गेम कस्तो रहेछ भनेर फलो गर्दा गर्दा चाहिँ आज चाहिँ अलिकता के भन्ने अलिक ठुलै सपोर्टर भइसकेको छु म. ओके, I hope तपाईँको सपोर्टिङमा केही कमी आएको छैन हैन र सँगसँगै भनौँ न लेट्स अब यो सिजन स्टार्ट भइसकेपछि त्यो एक्स्ट्रा सपोर्ट पनि आउँछ जस्तो लाग्छ मेरो विचारमा, किनकि भनौँ न अरु बेलामा त्यति एक्टिभ नभइराखे पनि when the season is ongoing, I think त्यो fandom चाहिँ अलिकति एक्सेसिभ नै आउँछ हैन. So I think yes, season has already started. We can say it is already started because एउटा जुन गेम थियो एलजे सँग that was postponed due to various reasons. So yes, what do you hope for the season? तपाईको टिमको लागि चाहिँ how much are you looking forward to? अब रिसेन्टली कुरा गर्नु पर्दा चाहिँ अब बार्सिलोना अलिकता ट्रान्जिसन फेजमा छ. अब लास्ट सिजनको जे हाम्रो ट्रोफी लेस जसरी सिजन गयो र माथि अहिले हाम्रो बोर्डमा जे चलिरहेको छ त्यसले गर्दाखेरि धेरै एक्सपेक्ट गर्न अलिकता गाह्रो नै छ हाम्रो क्लबलाई, किनभने थुप्रै प्लेयरहरू अब बेच्न बिजिरहेको छन् र नयाँ नयाँ यङ प्लेयरहरू आइरहेको छ र हाम्रो कोच पनि नयाँ रोनाल्ड कोमेनको अन्डरमा अब के कसरी रोनाल्ड कोमेनले नयाँ ट्रान्जिसन कसरी ल्याउँछ, यो प्लेयरहरूलाई कसरी टिममा एडप्ट गर्छ त्यो हेर्न अझै अलिकता बाँकी नै छ. त्यसैले खासै धेरै एक्सपेक्टेसन नराखौँ. अहिले नै दुई तीनटा गेम हेरिसकेपछि मात्र अब एउटा केही हामीले इस्टिमेट गर्न सक्छौँ. त्योभन्दा अगाडि चाहिँ अलिकता अहिले करेन्ट पोइन्टमा चाहिँ अलिकता गाह्रो नै छ इस्टिमेट गर्न. Right. Sorry about that. मेरो mic mute भएर छ. Anyways, Manish, I was asking you, हैन, जस्तै अहिले the season has already kicked off, हैन, especially the game अहिले अब जुन हुनुपर्ने थियो त्यो भएको छैन. एलजेसँग हुनुपर्ने गेम चाहिँ भएन. So we can say the season has already kicked off. तर Barcelona is going through a turmoil right now, quite a much of a storm. Situations are not good right now, हैन. So what is your perspective about your club? अहिलेको तपाईको क्लबको लाई लिएर तपाईको आफ्नो विचार के छ, हैन? What do you think is happening right now अहिले? अघि भने जस्तै अहिले चाहिँ क्लब एकदम ट्रान्जिसन फेजमै छ.
अब नयाँ कोचको नयाँ ट्याक्टिक्स, प्लेयरहरू पनि नयाँ नयाँ छ, यङ प्लेयरहरू आउँदैछ, लामासियाबाट पनि थुप्रै प्लेयरहरू प्रमोट हुँदैछ। त्यसैले अब कोमेनले कसरी आफूले यो सिस्टम बनाउँछ, बार्सिलोनामा आएर ती प्लेयरहरूलाई कसरी एडप्ट गराउँछ, कसरी यो सिस्टममा हाल्छ र अब त्यसमै भर पर्छ। अब 2-4टा गेम हेरौँ, त्यसपछि मात्र केही भन्न सकिन्छ, किनभने प्री सिजनको गेममा खासै केही पनि कन्क्लुजन निस्केन के। प्री सिजन गेममा अब फर्स्ट हाफमा दुईटा गेममा फर्स्ट हाफमा एउटा टिम, सेकेन्ड हाफमा एउटा टिम खेलायो। प्री सिजनमा 3टै गेममा 3टै विन भए तापनि एउटा प्री सिजनमा केही कन्क्लुजनै आएन कि अब यस्तो टिम हामीले यो टिम देख्न पाइन्छ, यो सिजनभरि यो टिम देख्न पाइन्छ भन्ने एउटा केही कन्क्लुजनै आएन। अब गेम विक फर्स्टमा भिल्लारियलसँग गेम छ, त्यो गेममा अब कुन फर्मेसन युज गर्छ, कुन प्लेयरहरू युज गर्छ कुन पोजिसनमा, एउटा त्यो गेम हेरेपछि चाहिँ एउटा जेनरलाइज गर्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। Obviously, I think that is the way Barcelona is going through. अहिलेको चाहिँ एउटा छुट्टै इन्भाइरोमेन्टबाट बार्सिलोना गइरहेको छ, एन्ड फ्यान्स आर होल्डिङ द हार्ड अप। अहिले चाहिँ एकदमै गाह्रो अवस्था पनि छ बार्सिलोनाको लागि हैन। सो obviously yes, बार्सिलोनाको कुरा त भइहाल्यो। सो we have another fan here, उहाँलाई पनि हामी वेलकम गर्न चाहन्छौँ। अब हुन त he is also our regular member, उहाँसँग हाम्रो एउटा छुट्टै लगाव पनि छ, almost like a family member to our group, to our page हैन, to our media. So let's welcome representative from Real Madrid Fan Club Nepal, Mr. Avinash Mainali. Welcome to our broadcast, Avinash. Thank you so much, Avinash. It's good to be back here. Feels like home, I know, and this is what we do. This is what we live for. We talk about football, I know, and thanks for inviting me. Actually, like opposition fans, rival fans on Obosera, like I never really got opportunity to talk because I normally host Madrista Talk, so as you know, and so the person who I talk is a Real Madrid fan. So to get an opportunity to talk about a game overall La Liga with a Barca fan, so to share my view, I'm really looking forward to it actually. Obviously, we are also looking forward to our conversation today. You as a discussion, Ramailo as well, competitive पनि हुन्छ भनेर मैले आश गरेको छु हैन, and interesting र informative चाहिँ होस्. That is our core objective for today हैन. जस्तै अविनाश, अब बार्सिलोनाको गेम त it was postponed हैन, but I think Real Madrid got the opportunity to play, but I don't think they were able to capitalize the moment or whatever happened there. Real Sociedad was the opponent. It was in their home. Real's first game against one of the एकदमै consistent teams in La Liga. So how do you rate your team's performance at that moment? Well, overall performance ko kura गर्ने हो भने चाहिँ I was really satisfied apart from the finishing obviously, because rest of the team I think they did really well. They played really well. If you look at the defense as well, the way everyone played, I was really happy. Yes, always Real Madrid ma चाहिँ त्यो एउटा problem चाहिँ recent season after the departure of Cristiano Ronaldo, we can say we are lacking goals. Even last season हेर्ने हो भने we lacked goals. But the thing is, if you do good in defense, I think we can pretty much cover it up in upcoming seasons, because upcoming matches भनौँ न, किनभने चाहिँ upcoming matches मा चाहिँ we get that opportunity to capitalize on our Barca-को loss नहोस् या अरू कुनै क्लबको loss नहोस्. Like you can't be consistent, okay? And especially talking about Real Sociedad, they are a really good team, होइन. They play with that passion and aggression, होइन, especially on their own backyard. हामीलाई चाहिँ जहिले ट्रबल पनि भइरहेको थियो, बट अब स्टिल अब नयाँ प्लेयर्सहरू नै आउँदैछ, अब भएको प्लेयर्सहरू नै बुढो हुँदैछ. सो वी निड टु फाइन्ड द्याट ब्यालेन्स, एन्ड आई totally trust Zidane. Being a Zidane fan, I really trust on him. And I think he will be able to find that perfect balance, and hopefully one of my next match will do well. So yes, talking about Real Madrid, I think there have been lots of changes in the team, and I think like a Zidane team, it has opted to be new every season. New season, I think there's new hopes and new expectations regarding the team. We saw a lineup against Real Sociedad, which is totally new. Players like Martin Odegaard were playing. I think that was a centre forward position. Starting formation, say 4-4-2 थियो. And पछि चाहिँ I think it converted into a 4-2-3-1 attacking midfield मा Odegaard राखेर.
सो दे वर न्यू प्लेयर्स बिङ प्लेड होइन त्यहाँ चाहिँ अब भनौँ एउटा कम्प्लेक्सिटी थियो कि जहाँ चाहिँ अब नयाँ र पुरानो खेलाडीहरू एकदम मिक्स पनि थिए जस्तो लाग्थ्यो what do you see about your team? जस्तै टिमलाई कसरी देख्नुभयो तपाईँले होइन how do you feel they were playing in the game and do you think they gelled up or not, especially having a draw against a nil-nil draw, that is होइन Real Madrid को nil-nil draw चाहिँ धेरै कम हुने गर्छ. So having a nil-nil draw against a team like Real Sociedad, which we can consider pretty much like top 6 or top 7 भन्दा तल आउने टिम होइन. So do you think your team gelled up at that moment, Avinash? Especially talking about the gelled up, especially we went with a formation that we don't normally play because under Zidane we have always played with that CDM, Casemiro. Without Casemiro, our midfield looks dead because Casemiro is not only a central defensive midfielder, but what he does is he wins the ball so well, and then you can see him pressing and when you put that pressure on the opposition, and it really shows कि हैन अब तपाईको टिम चाहिँ कसरी हुन्छ नि एउटा अब अगाडि पनि प्रेस गरिरहेछ भनेपछि इफ एभ्रीवन इज प्रेसिङ देन ओन्ली अपोजिसनलाई प्रेसर हुन्छ अब लाइक लास्ट गेममा चाहिँ हामीले देख्न सक्यौं क्रुसलाई चाहिँ अब क्रुस र भनौं न मोड्रिचलाई चाहिँ एउटा अब ठाउँमा राखेर अनि मेबी मार्टिन ओडेगार्डलाई चाहिँ अब हल्का because Martin Odegaard उसको गेम अब पहिला रियल सोसिएडाडको फर्मर प्लेयर अब भनौं न लोनमा पठाउँदाखेरि पनि उ एउटा सीएम हो. सो सीएम को काम भनेकै अब त्यो स्ट्राइकर र त्यो मिडफिल्ड बीचमा एउटा ग्लू भनेर बस्ने हो. बट व्हाट आई थिंक इज अब रियल मैड्रिडले यदि ओडेगार्डलाई पनि इन्क्लुड गर्ने हो भने चाहिँ दे शुड गो विथ Casemiro, Valverde and Martin Odegaard. Not कि I hate Cruz हैन because Cruz is someone who can do control the tempo of the game, but if you are going with that CAM, because Real Madrid मा अहिलेसम्मको CAM चलेको भनेको एउटा मेजर ओजिल और एन्हेल डी मारिया मात्रै छ के. इफ यु सी हामेस रोड्रिगेज द बिग साइनिङ हैन एउटा वर्ल्ड कपको एउटा साइनिङ हेर्ने भने हामेस रोड्रिगेज नचल्नुको कारण बिकज जिदान नीड्स दैट एक्स्ट्रा लेग इन द मिडफिल्ड के हु क्यान डू द डर्टी वर्क फर हिम. एन्ड मार्टिन ओडेगार्ड आई थिंक इज नट द प्लेयर हु विल बी विलिङ टु डू दैट डर्टी वर्क. And especially talking about the finishing, Hazard थिएन लास्ट गेममा, एसेन्सियो थिएन. So like forever the problem चाहिँ अब भनौँ न भिनिसियस जुनियरको पहिलेदेखिको प्रब्लम he can't like finish or he does not quite have that end product भनौँ न अहिलेसम्मको लागि, which is a gradual process. We need to be patient किनभने he is one who can change the match हैन instantly पनि, but we need to be patient. But त्यो भन्दा भन्दै चाहिँ आई थिंक जिदान मेड रङ डिसिजन त्यो गेममा चाहिँ. आई थिंक योभिचलाई चान्स दिनु पर्थ्यो बेन्जेमालाई निकालेर जस्तो लागिरहेको थियो बिकज योभिच वाज जस्ट इन द बेन्च हैन विदाउट बिङ युज्ड. अनि त्यसपछि जिदानले पोस्ट म्याचको कन्फरेन्स हेर्ने हो भने नि he said he didn't wanted to change the set and he brought two youngsters from La Fabrica actually. They made the debut in that match हैन. So lots of young players are coming in, but overall game हेर्दाखेरि I was really satisfied, but not with the result obviously. Right. Casemiro never played the game in two particular games हैन, and I think Toni Kroos को लागि चाहिँ I think it was the opportunity or let's say that responsibility of being the center defensive midfielder हैन. In the latter part of the game, I think there was a 4-3-3, more like a 4-3-3 midfield हैन. Odegaard was dropping in. अनि जस्तै what happens is when you are lacking a defensive midfielder, then त्यहाँ एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा conflicting ideas कस्तो पनि हुन्छ भने you might as well concede भनेर एउटा चाहिँ defensive mindset पनि हुन्छ कता कता हैन. So I think the midfielders there were जस्तै Odegaard भनौं वा Luka Modric भनौं, I think they were pretty much not sure about defending properly. So I think त्यहाँ एउटा attacking र defending को biasness चाहिँ चलिरहेको थियो. So Casemiro saying it's pretty sure that Casemiro is the pillar of midfield हैन. तर Casemiro को अब कहिलेकाहीँ there can be injury situations or there can be अब भनौं न suspensions पनि हुन सक्छ भने Valverde can fill in or not, or do you think that you need somebody else for that position in particular? No, actually, मेरो विचारमा चाहिँ I don't think we need someone else. I think there has been talk that I know एउटा अब like academic playerलाई पनि I think Zidane is promoting on the first team. So let's not look somewhere else किनभने like हाम्रो पनि अब recent के कुरा गर्ने हो भने academy-कै कुरा गर्ने हो भने UEFA भनौं न youth league जितेको प्लेयरहरु पनि we have that like first time in the history of Madrid भनौं न
सो राहुलले एउटा जुन त्यो ट्रफी डेलिभर गरिदिएको छ रियल मैड्रिडको लागि एउटा नयाँ ट्रफी इन द हिस्ट्री अफ रियल मैड्रिड सो वाट आई थिङ्क पर्सनली चाहिँ मेरो म अझै पनि लाइक पहिलेदेखि नै एउटा विश्वास गर्ने मान्छे चाहिँ के हो भने रियल मैड्रिड ह्याज द्याट टिम होइन सो वाट जिदान वान्ट्स इज होइन ही वान्ट्स टु अब बिल्ड हिज ओन टिम लाइक लास्ट सिजन पनि हेर्ने हो भने 38वटा गेममा 38वटा डिफ्रेन्ट लाइनअप एन्ड म पर्सनली पनि त्यही बिलिभ गर्छु कि होइन यु निड टु ह्याभ द्याट भर्सटाइल प्लेयर हु क्यान प्ले एनीवेयर एन्ड देन यु निड टु किप योर ओपोनेन्ट्स गेसिङ लाइक यु सुड नट लेट देम नो योर ट्याक्टिक्स like last season apart from that Man City game I think most of the season Zidane got his team right whoever played in whichever position I know they did really well apart from that Man City game which I know like could have been better should have been better no not for the like the Varane error but still more personally believe गर्ने भनेको चाहिँ I think we need to have that versatile player who can play anywhere and I think Valverde is capable of doing that and with Isco on the team who really can play on that CM position very well who can attack as well and hold the ball so well and I don't think we need to go for anyone but there has been talk that Kama Bhinga as a Casemiro backup next season also so I think this season we are not going to make any signings and I'm pretty much happy with the midfield. Obviously, yes. So obviously, धेरै Real Madrid fansहरू चाहिँ सायद satisfied हुनुहुन्न होला अघिल्लो खेलको पर्फर्मेन्सलाई लिएर हैन and I think things are needed to be better for Real Madrid त्यो कन्टेक्स्टमा चाहिँ so talking about Barcelona again Barcelona को अब CB अब game week 3 मै फिक्स त्यो फिक्चरमै जम्प गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा हैन Barcelona is playing against Villarreal at home at Nou Camp and I think it's an opportunity because home ma khelदाखेरि that's a different kind of player Barcelona plays हैन in fact the support त्यो एउटा aura पनि जिते हुन्छ so do you think this is a good opportunity for Barcelona Villarreal सँग खेल्दाखेरि Manish what do you see the game being like the game चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईको विचारमा अहिले कोभिडले गर्दाखेरि अब एक त फ्यानहरु नहुने भयो त्यसले गर्दा पनि पहिला जतिको हामीलाई अरु अपोनेन्टलाई प्रेसर हुन्थ्यो होम अवेकोमा त्यो चाहिँ अलि कम हुन्छ र त्यसमाथि पनि अब भिलारियल राम्रै अपोनेन्ट हो कहिले पनि सधैँ राम्रो खेलिरहेको लास्ट सिजन पनि टप 5 नै टप 5 मा फिनिश गरेको हो र भिलारियलको लास्ट दुईटा गेम पनि ठिकै भयो एउटा विन र एउटा ड्र छ र उनीहरुको अब हाम्रो पनि अहिलेको जस ट्रान्जिसन फेजमा भए पनि अहिले जति स्क्वाड रहेको छ त्यो स्क्वाडले हामीले होममा भिलारियललाई हराउन सकिन्छ नि जस्तो लाग्छ मलाई obviously right अहिले जस्तै बार्सिलोनाकै कुरा गर्नु पर्दाखेरि बार्सिलोना has been going through lots of turmoil हैन यो कन्टेक्स्टमा चाहिँ अब एउटा रिफ्रेश्ड इन्भाइरोमेन्टमा एउटा फ्रेश माइन्डसेटमा खेल्न चाहिँ बार्सिलोनाको लागि सायद धेरै गाह्रो पनि छ त्यति सजिलो छैन because lots of things are going lots of things are happening in the football club right now र I think त्यो एउटा चाहिँ खेलाडीहरुमा चाहिँ त्यसको प्रभाव चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पर्न सक्छ त्यो कुरालाई हामीले एडमिट गर्न सक्छौं हैन so on the other hand Villarreal को कुरा गर्ने हो भने they have been adding really good players like अब जस्तै Dani Parejo from Valencia I think he moved to Villarreal हैन so Villarreal चाहिँ त्यो एउटा पोजिटिभ माइन्डसेटमा गइरहेछ भने Barcelona is going backwards त्यो चाहिँ एउटा एडमिट गर्नुपर्छ हैन so do you think it's going to affect the game or do you think it's going to be what it is that needs to be in the papers जस्तै अब अहिले भन्दा हामीले हेर्दाखेरि Barcelona playing home मा Villarreal सँग भन्दाखेरि it's an easy fixture जस्तो लाग्छ Barcelona को लागि हैन so do you think the situations which are surrounding the clubs in particular Villarreal and Barcelona do you think it's going to affect the game definitely affect गर्छ किनभने चाहिँ उनीहरुको भिलारियलमा भइराको चेन्जेस सबै पोजिटिभ चेन्ज नै छ र लास्ट दुईटा गेम पनि जस्तो उनीहरुले राम्रै खेल्यो एउटा ड्र र उ खेलेको भनेपछि उनीहरु क्याम्प नु आउँदा पनि पुरै जित्ने तरिकाले नै आइराको हुन्छ र प्लस हाम्रो बार्सालाई पनि अब जे जस्तो लास्ट सिजन जे जस्तो भयो क्लबमा जे जस्तो चलिरहे पनि अब क्लब प्लेयरहरुलाई चाहिँ स्टार्टिङ सिजन स्टार्ट गर्दा चाहिँ ब्याङ्क स्टार्ट गरौँ भन्ने पुरै एउटा पोजिटिभ फिलिङहरु हुन्छ र उनीहरुले जे सकेसम्म आफ्नो पुरै दिएर 3 पोइन्ट लिने कोसिस गर्छन् सबैले obviously yes Barcelona कै कुरा गर्ने हो भने चाहिँ अब I think lots of additions भनौं subtractions भनौं हैन त्यो चाहिँ अहिले टिममा भइराछ and I think lots of activities happening especially since your summer transfer season start bhayedeki chahi there's lots of movement lots of activity in the team right now हैन
सो आई थिङ्क त्यो टर्मोइलमा पनि धेरै साइकोलोजिकल प्रेसर हुन्छ खेलाडीहरूको लागि, विशेष गरी एकदमै स्टार फरवर्ड जस्तै लुइस सुआरेज जस्ता स्टार फरवर्ड इज मुभड अन टु एथलेटिको, वान अफ द राइभल टिम्स होइन. सो आई थिङ्क त्यो एउटा भनौँ न नेगेटिभ इफेक्ट सबकन्सियसली खेलाडीहरूलाई चाहिँ अलिकति हिट गर्छ अथवा खेलाडीहरूलाई चाहिँ गाह्रो पर्न सक्छ भन्ने एउटा अब्जर्भेसन पनि धेरै पण्डितहरूको, धेरै एनालिस्टहरूको छ. डु यु एग्री विथ द्याट? यस, डेफिनेटली सिचुएसन अलिक क्रिटिकल नै छ. अब सुआरेजलाई हेर्नु, अब सुआरेज पनि जाने भन्दा भन्दै लास्टमा अब 2 दिन अगाडि अब एथलेटिको गइहाल्यो. अलि 1-2 हप्ता अगाडि हेर्नुहुन्छ भने मेसी पनि क्लबमा छैन, हुन्छ हुन्न भन्ने केही ग्यारेन्टी नै थिएन. सबैजना अब पुरै हामी बार्सा फ्यानहरूलाई त त्यो न्युज आएपछि त धेरै नै गाह्रो भइसक्यो. अब मेसी होला नहोला, के होला नहोला, मेसी बिना क्लब कसरी चल्ला नचल्ला. अब नयाँ ट्यालेन्टहरू त आउँछ, यो जेनेरेसनहरू आउँछ, तर त्यही पनि मेसीलाई रिप्लेस गर्न सक्ने त प्लेयर अब धेरै नै गाह्रो नै छ नि त, मेसीलाई रिप्लेस गर्न सक्ने प्लेयर. त्यही भएर सुआरेज पनि गयो. अब सुआरेज एकदम इम्पोर्टेन्ट प्लेयर थियो हाम्रो क्लबमा, तर अलिकता उसको फर्म लास्ट सिजनमा अलिकता बिग्रेको कारणले अहिले बोर्डले त्यति भरोसा गरेन र योपालि ट्रान्सफर गरिदियो. त्यही पनि अब सुआरेज गए तापनि सुआरेजको ठाउँमा अब ग्रिजमेन खेलाउन सक्छ. ग्रिजमेन पनि उसले राम्रो जिम्मेवारी लिन सक्छ सुआरेजको ठाउँमा. र जे होस् हामी पोजिटिभ नै छौँ. अझै ट्रान्सफर बाँकी नै छ, अझै सेन्ट्रल फरवर्डहरू किन्छ होला जस्तो लागिरहेको छ मलाई त हाम्रो क्लबले. Obviously. So त्यो एक्टिभिटी चाहिँ के हुन्छ भनेर चाहिँ इट्स फर अस टु सी होइन, त्यो समयले मात्रै देखाउँछ त्यो चिज चाहिँ. सो आई थिङ्क वी क्यान एक्सपेक्ट गुड थिङ्स फर द बोथ अफ द क्लब सिन्स द ट्रान्सफर सिजन अझै बाँकी छ, अझै धेरै अपर्च्युनिटिजहरू छ खेलाडीहरू ल्याउनको लागि पनि होइन. Barca is opting for that. We'll be talking about that also. जस्तै रियल मैड्रिडकै कुरा गर्नु पर्दाखेरि अविनाश, आई थिङ्क इट इज अगेन्स्ट बेटिस अवे होइन. I think it's a tough picture because Betisको अहिले टिम हामीले हेर्दै गर्दाखेरि they have been adding up lots of good players. I remember Claudio Bravo from I think Manchester City, you know, lots of other additions. अब मलाई ठ्याक्कै याद पनि भएन, तर I think Betis is a team, they add players like Nabil Fekir in the last season, you know. They have been recruiting really good players. के राम्रो खेलाडीहरू बेटिसले ल्याइरहेको छ. Betis has a very good mindset. र लिगको फिनिशिङ पनि लास्ट सिजनको आई थिङ्क इट वाज प्रिटी मच कन्सिडरेबल, राम्रै फिनिस पनि गरेको थियो होइन. सो अवे अगेन्स्ट बेटिस रियल मैड्रिड 0-0 भएको थियो सोसिएडाडसँग. सो व्हाट डु यु थिङ्क अबाउट द अपकमिङ गेम? Wow, right after 0-0 draw, I think it is going to be a scariest picture for Real Madrid fans, especially because Real Betis, I think last season they didn't meet the expectation. उनीहरूले expectation भन्दा एकदम below perform गरेको. Because मेरो विचारमा चाहिँ Real Betis भनेको one of the top La Liga team हो हैन, who have that players in particular position with a very good coach as well हैन. अनि त्यसपछि अब especially talking about Marc Bartra हैन, who is a good defender as well. अनि त्यसपछि William Carvalho हैन, like players like Emerson, Nabil Fekir that we talked about, players like Joaquin who have been in the club for so long हैन. अनि more personally I think they are a really good team हैन. It's scary, एकदम scary. Last season पनि हेर्ने हो भने right after when we defeated Barcelona 2-0 हैन अब बर्नाबेउमा, and the next match चाहिँ हामी एकदम certain थियौँ कि अब okay, this is our time to go to the top of the league, and right then we lost to them हैन. अब like they are हैन giant killers भनौँ न. अब अनि one of the team हैन I think wants to watch this season पनि, and I think it is going to be a very difficult match for us. अब हेरौँ कस्तो हुन्छ. अब कहिलेकाहीँ चाहिँ all of a sudden पनि अब म्याच डिसाइड हुन सक्छ, one penalty or हैन. अब रियल मैड्रिड स्पेशली कन्सिडरिङ लास्ट सिजन one penalty पाएर अब we have a good defense हैन. सो अब त्यो चाहिँ अब सिचुएसनमा पनि डिपेन्ड गर्छ. लाइक we can't say कि एक्ज्याक्टली के हुन्छ, बट बेटिस चाहिँ एकदमै डिफिकल्ट टिम हो कन्सिडरिङ दे हेभ मेड अ पोजिटिभ स्टार्ट ला लिगा सिजनमा, विनिङ 2 गेम इन अ रो हैन. सो आई थिङ्क इट इज गोइङ टु बी रियली डिफिकल्ट. राइट. सो जस्तै देयर इज अलवेज अ कन्सर्न होइन एउटा टिममा चाहिँ द प्लेयर्स हु आर स्टार्टिङ हैन, जो पनि स्टार्ट गर्नुहुन्छ स्टार्टिङ 11 मा, दे आर कन्सिडर टु बी रेस्पोन्सिबल हैन. र जस्तै अघिल्लो खेलमा हामी देख्यौँ विनिसियस जुनियर, रोड्रिगो वे प्लेइङ इन द फ्ल्याङ्क्स, ओडेगार्ड वाज प्लेइङ इन द अट्याकिङ मिडफिल्डर, बेन्जेमा is always playing in the center forward or let's say the false nine position to some context हैन. र भनौँ न
त्यो सेट अफ खेलाडीहरू जो अस्ति खेल्दै थिए सोसिएडाडसँग डिडन्ट परफर्म वेल आई क्यान से द्याट होइन त्यो चाहिँ आई थिङ्क जुनै पनि फ्यानले अब रियल मेड्रिड र नन रियल मेड्रिड फ्यानले त्यो चिज चाहिँ पोइन्ट आउट गर्न सक्छ होइन सो डु यु थिङ्क यो टिम इज ल्याकिङ इन द भनौँ स्टार्टिङ 11 को पोजिसनमा अब जस्तै रोड्रिगो वाज एक्सपेक्टेड टु बी रियली ह्युज आई थिङ्क हि हेज लिभड अप टु द एक्सपेक्टेसन तर जुन त्यो रियल मेड्रिडको भनौँ न नम्बर 11 र नम्बर 7 जर्सी जे भनौँ त्यो बोकेर खेल्नु चाहिँ इट्स हेभी जस्तो लाग्छ मेरो विचारमा डु यु थिङ्क रोड्रिगो एन्ड भिनिसियस जुनियर क्यान लिभ अप टु द एक्सपेक्टेसन द्याट दे वेयर सपोज टु भनौँ न फुलफिल जस्तो लाग्छ अविनाश या स्पेसली अब मेरो विचारमा चाहिँ अब लुकिङ ब्याक चाहिँ अब पहिला प्लेयरहरू हेर्ने हो भने रियल मेड्रिडको विङ्समा नेभर हेभ आई एभर सिन 18-year-old and 19-year-old starting together होइन अब त्यसपछि we've always seen अब क्रिस्टियानो रोनाल्डो running from the left, Gareth Bale running from the right wings, 100 million superstars. So considering 18 years old like Real Madridमा चान्स दिँदैन एन्ड द ट्रान्सफर पोलिसी चाहिँ अब एउटा रियल मेड्रिडले जुन तरिकाले चेन्ज गरिरहेको छ इन्भेस्टिङ इन युथ लोनिङ देम ब्रिङिङ देम ब्याक होइन सो लिभ अप गर्न सक्छ कि सक्दैन चाहिँ त्यो चाहिँ हेर्ने बाँकी छ होइन बिकज 18-19 years ओल्डमा लाइक भिनिसियसकै कुरा गर्ने हो भन्दा रियल मेड्रिडको लास्ट सिजनको भन्दा अगाडिको सिजन जुन हामी एकदम खत्तम भयो त्यो पर्फर्मेन्स एउटा राम्रो कुरा रियल मेड्रिडमा के भएको थियो भन्दा हामीले चाहिँ भिनिसियस जुनियर पाएको थियौँ कि एन्ड त्यसपछिको अब अगाडिको सिजन हेर्ने लास्ट सिजन जुन हामीले ट्रफी जित्यौँ त्यो पनि लालिगा जित्यौँ त्यसमा पनि हेर्न सक्छौँ भिनिसियस जुनियर र रोड्रिगो यदि नभइदिएको स्क्वाडमा भए होइन बेल वाज अब भनौँ न एउटा बेन्च वार्मर हि डिडन्ट प्ले एट अल होइन अब त्यसपछि हाजार्ड वाज अलवेज इन्जियर्ड अनि त्यसपछि 18-19 years ओल्डमा आएर एउटा क्लबको रेस्पोन्सिबिलिटी बोकेर क्लबलाई लालिगा च्याम्पियन बनाएर बेन्जेमासँग अब बेन्जेमा वाज नट कन्सिस्टेन्ट थ्रु आउट द सिजन तर त्यो टिममा पनि बेन्जेमाले लिड गरेर होइन भिनिसियस र रोड्रिगोलाई लिएर आएर च्याम्पियन्स लिगको एउटा लास्ट भनौँ न अब लास्ट 16मा पुगेर अनि त्यो टिमले अब त्यस्तो लाइक राम्रै पर्फर्म गर्नु भनेको चाहिँ आई थिङ्क भिनिसियस र रोड्रिगोले एकदम राम्रो गरे हो लास्ट म्याचमा हो आई नो होइन अब रिजल्ट राम्रो हुन सक्थ्यो तर आई थिङ्क जब एउटा गोल हुँदैन होइन तब चाहिँ पोइन्ट आउट चाहिँ अब भनौँ न एउटा फरवर्ड्सलाई नै हुन्छ तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने आई थिङ्क त्यो म्याचमा चाहिँ अब भनौँ न एउटा रियल सोसिएडाको म्यान अफ द म्याच भनेको चाहिँ अब उनीहरूको गोलकिपर थियो क्या बिकज अब कहिलेकाहीँ चाहिँ सट हान्दा पनि कहिलेकाहीँ अनलकी अब फिनिसिङ राम्रो थिएन आई टोटली अग्री होइन बट रोड्रिगो र भिनिसियस आर वान्स टु वाच होइन अब एउटा राइट ट्रेनिङ अब राइट उनीहरूलाई डिरेक्सन भयो भने एकदम राम्रो गर्छन् एन्ड आई थिङ्क जिदान इज द राइट म्यानेजर फर देम बिकज हि किप्स प्लेयर वर्किङ हार्ड के अब लाइक भनौँ न बेलकै केसमा हेर्ने हो भने बेलले हार्डवर्क गरेन हि इज आउट अफ द टिम हामेसले हार्डवर्क गरेन हि इज आउट अफ द टिम एन्ड इफ अब उनीहरूलाई चाहिँ अब 18-19 year ओल्डमा हुँदाखेरि त अल दे वान्ट टु डु इज प्ले फुटबल होइन एन्ड देन सो जिदान इज द राइट पर्सन होइन हु क्यान मेक देम वर्क हार्ड सो इफ दे वर्क हार्ड होइन आई थिङ्क डेफिनेटली दे विल बी एबल टु लिभ अप टु द्याट एक्सपेक्टेसन So right. Just talking about the outgoings in Real Madrid. Earlier, Bale has moved to Spurs. James Rodriguez has moved to Everton. In fact, James Rodriguez with them ramdo duita performance in English Premier League against ample oppositions, ramdo oppositions haru thyo haina. Bale has moved to Spurs, to a very promising Spurs side haina. So is it an opportunity missed or relief Real Madrid ko lagi? What do you think, Avinash? In terms of Bale, yes, relief. In terms of James Rodriguez, I think he deserves a manager who loves him, and Carlo Ancelotti is the right manager for him because त्यो गेममा नि हेर्न सक्छौ क्या बिकज he is not playing in the right system at Madrid one thing म चाहिँ always मैले बिलिभ गर्ने चाहिँ he was not playing in the right system. Zidane wants extra leg in that midfield who like अब James Rodriguez मैले भनिहालेँ CAM पोजिसनमा खेल्ने प्लेयर सो CAM पोजिसनमा खेल्ने प्लेयरलाई अब यु कान्ट एक्सपेक्ट हिम टु पुट इन अ ट्याकल होइन हि ट्राइड कपाल अफ गेम्समा उसले ट्राई पनि गरे हो बट त्यो मिल्दैन थियो सिस्टम सो अब लाइक भनौँ न एभर्टनमा जुन मैले देखेँ लाइक 2 गेम मैले हेरेँ होइन बिकज म चाहिँ अब चाहिँ एभर्टनकै गेम हेर्छु बिकज अफ James Rodriguez होइन त्यस्तो पनि कहिलेकाहीँ एउटा प्यानलाई अब एउटा प्लेयर गएर खेलिदियोस् राम्रो खेलिदियोस् अब इभन टटनम हटस्परसँग नि को गेममा नि मैले हेरेको थिएँ अब हि डिड रियली वेल त्यो एउटा उसको ट्रेडमार्क हुन्छ नि लेफ्ट फुट
को त्यो स्पट अन पास हैन त्यो कट इन डिफेन्स त्यो जुन बिचमा आएर हैन उसले चाहिँ अब त्यो उसँग एक्स्ट्रा 2 सेकेन्ड्स हुन्छ नि आई थिंक ही डिड रियली वेल हैन लाइक कपल अफ त्यो पासेस त्यो चाहिँ 5-2 विन थियो आई थिंक अगेन्स्ट वेस्ट ब्रोम भनौँ न अब एभर्टनको लागि एन्ड हि इज द्याट सर्ट अफ प्लेयर के जहाँ चाहिँ उसलाई अब एउटा प्रेसर हुँदैन अब जस्तै त्यहाँ चाहिँ अब एलान र डुकुरेले उसको काम गरिदिरहेको हुन्छ कि त्यो अब हुन्छ नि एलान र डुकुरेले उसलाई प्रोभाइड गरेर हुन्छ किनकि उनीहरू बक्स टु बक्स मिडफिल्डर अनि एलान आई बिलिभ इज वान अफ द बेस्ट भनौँ न डिफेन्सिभ मिडफिल्डर इन द वर्ल्ड अनि जुन त्यो एउटा टिम एभर्टनले बनाइरहेको छ हेमेस रोड्रिगेज फिट्स इन भेरी भेरी वेल एन्ड आई विश हिम भेरी गुड लक अनि टकिङ अबाउट बेल आई थिङ्क इट्स अ रिलेट फर रियल माड्रिड बिकज बेल उसलाई अलरेडी एउटा रिलेसनसिप नराम्रो भइसकेपछि हि सुड नट स्टे लास्ट सिजनै मुभ हुनुपर्ने बट हि आस्क फर द्याट अब फ्री ट्रान्सफर जुन चाहिँ रियल माड्रिडले कतै दिँदैन होइन त्यो चाहिँ दिँदैन बिकज त्यो रियल माड्रिडले एउटा रङ ट्रेन सेट गर्नै चाहँदैन एन्ड हि हेज मुभ टु स्पर्स आई होप इट डज वेल होइन प्यासनले खेलोस् लाइक रियल माड्रिडमा जस्तो त्यो विदाउट प्यासनको गेम चाहिँ देख्न नपरोस् सो या इट्स अ रिलेक्स भनौँ न अहिलेको लागि बेलको यस्तो सिचुएसनमा चाहिँ Yes, of course. Very well said, Avinash. I think yes, that is the common observation. अहिलेको ट्रान्सफर्सहरूको लागि लिएर जस्तै ट्रान्सफर्सको कुरा गर्ने हो भने आई थिङ्क बार्सिलोना इज अन द स्पटलाइट राइट नाउ होइन बार्सिलोनाकै कुराहरू चाहिँ अहिले अगाडि आउँछ मनिषलाई मैले यो प्रश्न राख्न चाहेँ जस्तै अहिले भर्खर यहाँ साथीहरूको पनि कमेन्ट्सहरू आइरहेछ मनिष आई थिङ्क यु सुड जोइन इन एज वेल जस्तै सुआरेज ट्रान्सफरिङ टु एथलेटिको the last person transferring from Barcelona to Atletico was David Villa, I guess. David Villa ले चाहिँ त्यो सिजनमा चाहिँ he was front runner for the Golden Boot. त्यसपछि त्यो सिजन उसले लिग पनि जितायो एथलेटिकोको लागि डेभिड विला when he transferred to Atletico. I think सुआरेजको केसमा पनि त्यही नै एउटा समीकरण बनिरहेको छ त्यो बाटो त्यही बनिरहेको छ. But do you think Suarez is going to repeat that or do you think Suarez is going to be a failure at Atletico? Atleticoमा चाहिँ एक्सपेक्टेसनमा गएको छ डु यु थिङ्क हि इज गोइङ टु लिभ अप टु द्याट एक्सपेक्टेसन अर नट हामी साथीहरूको क्वेसन्सहरू रिड पनि गरिरहेको छौँ रोमित श्रेष्ठ सेज मेसी कम्पिटिङ गोल्डन बुट विथ सुआरेज भन्नुभएको छ जेनिस श्रेष्ठ सेज ग्रिजम्यान क्यान रिप्लेस सुआरेज अर नट ग्रिजम्यान रिप्लेस गर्न सक्छ कि सक्दैन सुआरेजले भनेर सोध्नु भएको छ सो व्हाट डु यु थिङ्क अबाउट सुआरेज ट्रान्सफरिङ टु एथलेटिको अहिलेको सिजनमा चाहिँ सुआरेज भन्नुपर्दा चाहिँ अहिले पनि वान अफ द बेस्ट स्ट्राइकरै मान्छु म जुन आफ्नो प्राइम टाइममा थियो त्यतिको चाहिँ छैन अहिले तर त्यही पनि अहिले एजले गर्दाखेरि उसको एजले गर्दा र हल्का इन्जुरीले गर्दा पनि उसको आफ्नो बेस्ट फर्ममा नभएको हो र सुआरेज अब बार्साबाट गइसकेपछि के अरे लालिगामै नगएर अरू कुनै लिगतिर गएको भए जाओस् भन्ने चाहिँ चाहना थियो तर त्यही पनि अब एथलेटिकोमै गयो अब सेमियोनीको अन्डरमा हामीले अब पास्ट हेऱ्यो भने चाहिँ जो स्ट्राइकरहरू एकदम चम्किरहेको मात्र देख्न सक्छौँ हामीले फाल्काओ हेर्नु यो ग्रिजम्यान पनि चम्क्यो कोस्टा चम्क्यो त्यही भएर अब सेमियोनीको अन्डरमा ग्रिजम्यान भोलि गएर चम्केर फेरि गोल्डन बुट जित्यो भने त्यसलाई सरप्राइज दिन पर्दैन किनभने पोटेन्सियल छ अझै पनि सुआरेजमा उसलाई एक्ज्याक्टली राम्ररी युज नगर्न सकेको र उसको बेस्ट फर्म निकाल्न मात्र नसकेको हो राइट जस्तै टकिङ अबाउट अहिले एथलेटिकोको कुरा गर्नु पर्दाखेरि होइन डिएगो सिमियोनी इज द म्यानेजर होइन डिएगो कोस्टा इज वान अफ द मोस्ट फियर्स अट्याकर्स भनौँ न एकदमै फायरी टाइपको हुनुहुन्छ डिएगो कोस्टा अब लुइस सुआरेज इज एडेड टु द इक्वेसन होइन आई थिङ्क एथलेटिकोको चाहिँ एउटा भनौँ न एकदमै एकदम आगो हुनेवाला छ होइन एथलेटिको चाहिँ होइन नट ओन्ली इन द फिल्ड बट अल्सो इन डिसिप्लिनरी रिजन्स एज वेल होइन आई थिङ्क धेरैवटा डिसिप्लिनरी इस्युजहरू आउँछ जस्तो लाग्छ एथलेटिकोको सो त्यो चाहिँ अब आउट अफ द फिल्ड कुरा भयो सो टकिङ अबाउट द एथलेटिको टिम होइन हाउ मच डु यु थिङ्क Suarez can complement Suarez over he has been outstanding in his seasons with Barcelona होइन बार्सिलोनासँग जति उहाँको सिजन्स थियो moving from Liverpool he has been outstanding he has been enormous तर moving to Atletico do you think he can suit to the philosophy of Diego Simeone Surely एकदम सुट गर्छ किनभने सेमियोनले यतिकै किनेको त होइन नि भाइ सुआरेजलाई उसको के पोटेन्सियल देखेर उसले म सक्छु यो प्लेयरलाई अझै पनि युटिलाइज गर्न सक्छु यसलाई बेस्ट फर्ममा ल्याउन सक्छु भनेरै किनेको हो राइट पनिश
सेमेन्योले अब दुईजना कोस्टा र अब भन् तपाईँले भने जस्तै कोस्टा अगाडि कोस्टा र सुवारेज देख्यो भने त लालिगाको डिफेन्डरहरू त यत्तिकै डराउने भइहाल्यो नि, डराउने भइहाल्यो, कार्ड कति निस्कियो, कति फाइट हुने हो। Okay, so I think there's a question, it's rather a comment. Ask Manish Tazu, कडा टिमले मिस गरिरहेको छ है भनेर सोध्नु भएको छ हैन. I think he's pointing out to the fact that अहिले बार्सिलोनाको चाहिँ त्यस्तो राम्रो टिम छैन भन्ने जस्तो एड्रेस गर्नु भएको जस्तो लाग्यो. I think he's a Real Madrid fan है. Anyways, त्यो कुरा आफ्नो ठाउँमा छँदै पनि छ. जस्तै बार्सिलोनाको ट्रान्सफर्सहरुको कुरा गर्ने हो भने when we look at the transfers since the starting of the season, Arthur Melo, he was transferred to Juventus. Marin Pjanic came in. Felipe Coutinho is stayed in the club. I think he played the game Elche Sanga, I think the game which was pre-season. He came in. Griezmann is in the pinpoint. Starting position, Griezmann is there. Forwards, I don't think त्यहाँ चाहिँ अब target man खेल्ने forwardsहरु चाहिँ बार्सिलोनाले योपालि त्यति किनेको छ, except for Braithwaite, जुन चाहिँ एउटा emergency transfer थियो पछिल्लो सिजनको. So do you think Barcelona is lacking something in the attacking department? विशेष गरी अब उस्मान डेम्बेलेको injury त त्यही हो हैन, जहिले पनि it's always going to be like that as well. Ansu Fati is I think pretty much consistent. You season say he has been consistent. Right wing ma Coutinho has come in, अथवा they can be other players as well. So what do you think about the attacking proposition, especially Suarez ले छोडिसकेपछि त्यो एउटा ग्याप पनि बनेको छ जस्तो लाग्छ. How do you think Barcelona is going to deal with it? यस्तो छ, अब लास्ट सिजनको हाम्रो अब स्टार्टिङ 11 टिम हेर्नुहुन्छ भने 8-9 जना त ओभर 30 को प्लेयरहरु थियो के. त्यसले गर्दा नि टिममा खासै त्यो इनर्जी नै थिएन कि जुन अब यङ प्लेयरमा जुन फ्रेशनेस इनर्जी हुन्छ त्यो खासै इनर्जी देखिदा पनि देखिएन. त्यही अब मेन्टेन गर्नलाई अहिले अब गएको सुवारेजलाई यङ अब बुढो प्लेयरहरु भनौं न, सुवारेज गयो, भिडाल गयो, राकिटिक गयो. अहिले घटाएर पहिलाको हाम्रो एभरेज एजै लगभग 30 जति थियो के त्यो हाम्रो टिमको, र अहिले घटेर अराउन्ड 26-27 मा घटेछ. Right. So I think so basically अब बार्सिलोनाको फिलोसफी हामीले मान्ने हो भने they're going back to the academy product wala philosophy जस्तो लागिरहेछ मलाई, किनकि they have been promoting lots of young players. अहिले हामीले पछिल्लो खेलहरुमा पनि देख्यौं lots of young players have been introduced. Do you think Barcelona is going back to that direction? त्यो पुरानो direction जुन थियो young players हरुलाई अगाडि ल्याउने, young players हरुलाई opportunities दिने अथवा young players हरुलाई first team मा promote गर्ने, त्यो एउटा ट्रेन्ड थियो बार्सिलोनाको, the La Masia trend, त्यो philosophy थियो. Do you think it is coming back? त्यो पछि फेरि फर्केर आइरहेको छ जस्तो लागिरहेको छ as a Barca fan मनिष? पहिला अब बार्साको एउटा हाम्रो ट्रेडिसनै के थियो भनेपछि लामासियामा अलिकति डेभलप राम्रो पोटेन्शियल भएको प्लेयरहरु चाहिँ फर्स्ट टिममा ल्याएर चम्काउने. अब जावीलाई हेर्नु, इनेस्टालाई हेर्नु, मेस्सीलाई हेर्नु, त्यतिखेर पहिलाको बोर्डमा धेरै प्लेयरहरु बी टिमबाट लामासियाको बी टिमबाट आएर ए टिममा खेल्यो पनि र चम्क्यो पनि. तर रिसेन्टली अहिलेको यो बोर्डमा चाहिँ धेरै प्लेयरहरुले चाहिँ खासै चान्स पाएन. अब लेटेस्टली हाम्रो बी टिमबाट अब आएको अलि राम्ररी रेगुलर खेलेको भनेको प्लेयर नै रोबर्टो हो. अहिले लास्ट सिजनमा बल्ल अन्सु फाती र रिकी प्युगले चान्स पायो, त्यही पनि अब तिम्रो रोटेसन स्टार्टिङमा नभएर खाली रोटेसनमा मात्र परिरहेको छ. र दुईटैले जियोस रिकी प्युगले पनि आफ्नो पोटेन्शियल देखाइसक्यो र अन्सु फातीले त अब नेसनल टिममा पनि देखाइसक्यो, यता बार्सामा पनि देखाइसक्यो, र अरु प्लेयरहरु पनि अब बी टिमबाट आउँदैछन्. अब योपालि प्रमोट गर्यो, दुई तीनटा प्लेयर पनि प्रमोट गरिसक्यो र अब रेगुलर स्टार्ट त पाउन गाह्रो हुन्छ लामासिया प्लेयरलाई. तर बिस्तारै रोटेसनमा आफ्नो चान्स प्लेइङ मिनेट पाउँदाखेरि आफ्नो पोटेन्शियल देखायो, त्यो आफ्नो पाएको टाइम युज गर्न सक्यो भने चाहिँ स्योरली रेगुलर स्टार्टिङमा पर्छ र फ्युचरमा उनीहरुले धान्छ क्लब. Right. So say I think there needs to be additions for Barcelona जस्तो पनि लाग्छ, especially that they are dealing with the crisis अहिले अब यो pandemic पछिको एउटा economic crisis. The country itself, Spain, is also going through that situation, हैन. But I think to compete in a higher level अथवा to keep the consistency बाँकी राखिराख्नको लागि आफ्नो टिमको लागि चाहिँ additions are need to be made. अब जस्तै अहिलेको सिचुएसनमा बार्सिलोनाको कुरा गर्ने हो भने one of the top names that come across is Lautaro Martinez, Inter Milan को, हैन. Inter Milan बाट चाहिँ he was speculated to be transferred. Especially Suarez गइसकेपछि त्यो स्पेकुलेसन अझ थ्राइभ भयो, अझ धेरै लाइमलाइटमा आयो, हैन. सँगसँगै लिभरपुलका किनी वाइनाल्डम who has a very good
linkage with the present manager Ronald Koeman. त्यो पनि एउटा स्पेकुलेसन थियो हैन. So do you think that positions are needed to be added? Lautaro Martinez, Gini Wijnaldum जस्ता खिलाडीहरु एड हुनुपर्छ जस्तो लाग्छ कि do you think अहिलेका खिलाडीहरु जो यङ खिलाडीहरु छन् who are rising from the young level or the youth level उहाँहरुले फिल अप गर्न सक्नुहुन्छ जस्तो लाग्छ? What do you think, Manish? अब बार्सा जुन लेभल क्लब छ, अब ठुलो क्लब हो, त्यसलाई रिजल्ट पनि हामीले अब एभ्री इयर रिजल्ट हेर्नै पर्यो, ट्रफी जित्यो जितेन त्यो हेर्नै पर्यो। अब बी टिमबाट प्लेयरहरु यङ प्लेयरहरु ल्याएर उनीहरूलाई चान्स दिएर डेभलप गर्दा गर्दै चाहिँ इमिडिएट रिजल्ट त आउँदै आउँदैन नि कुनै हालतमा। त्यही भएर अब बी टिमबाट लामासियाबाट प्लेयरहरु ल्याउँदै गर्ने र प्लस अहिले जहाँ जहाँ रिक्वायरमेन्ट जुन जुन पोजिसनमा खाली छ जहाँ रिक्वायरमेन्ट चाहियो तिनीहरुबाट त्यहाँ अब लौटारो मार्टिनेज भन्नु, गुन्जुलिन भन्नु, त्यो तिनीहरु प्लेयर भन्नु अब अहिले अब पेन्डेमिकको केसमा सबैसँग फाइनान्शियल क्राइसिस नै छ। अब मार्टिनेज किन्ने भने नि 100+ मिलियन फाल्न पर्छ, त्यो पैसा छँदै छैन क्लबसँग। त्यही भएर अहिले कोमन आइसकेपछि चाहिँ मार्टिनेज नभएर डिपे ल्याउने भन्ने एकदम र्युमर आइरहेछ। अब त्यो बजेट फ्रेन्डली पनि हुन्छ र अब कोमेनले उसको अन्डरमा पहिले खेलिसकेको भएर उसलाई पनि सजिलो हुन्छ। त्यही भएर डिपे टागेको छ। त्यही हो जहाँ रिक्वायरमेन्ट पोजिसन छ त्यसमा अब बी टिमको प्लेयरहरु ल्याउने, तर रोटेसनमा बिस्तारै चान्स दिने। त्यतिकै बार्सा जुन लेभलको क्लब हो एकैचोटि बी टिमको प्लेयर ल्याएर खेलाउन स्टार्ट गर्न चाहिँ अलि मिल्छ जस्तो मलाई लाग्दैन। Obviously बार्सिलोनाको स्टेजर जुन छ त्यो चाहिँ मेन्टेन नै गराइराख्नु पर्छ जस्तो लाग्छ. I think somebody has commented about it. Barca cannot afford Lautaro at the moment. Will short-term replacement lie Memphis work or is it Paulinho, Kevin Prince Boateng, Vidal, Braithwaite case again भनेर सोध्नु भएको छ हैन. Yes, of course. You saying एउटा concern Barcelona fansहरुमा obviously पनि छ. Replacements भनेर ल्याएको खिलाडी have turned into deadwood, especially Vidal, Braithwaite. Let's say अर्को एउटा example दिनुभयो Paulinho, who was considered to be one of the expensive signings Barcelona made, 38 something 40 million somewhere. त्यो एउटा expensive signing मा त्यो टाइमको expensive signing नै मानिन्थ्यो Paulinho लाई हैन. So do you think it's going to happen again? फेरि त्यही सिरिज चल्छ जस्तो लाग्छ कि do you think some things are going to change यो पाली चाहिँ? अब बोर्ड र कोचको हातमा यो कुरा चाहिँ। Paulinho त त्यस्तो नराम्रो नि खेलेन। Paulinho राम्रो खेल्यो। अरु नराम्रो यो क्लबले किनेको र खेल्न नसकेको प्लेयरहरु हेर्नु न। आन्द्रे गोमेस खेल्न सकेन कोही पनि। आन्द्रे गोमेस सकेन। हाम्रो माल्कमलाई चान्सै दिएन। लास्ट इयर अब भाल्भर्डेको अन्डरमा उलाई के रे हाम्रो काउटिनोलाई पनि विङ्गरमा खेलाएर उ पनि एकदम डाउन मोरल डाउन भएर अर्को क्लब उता गयो। त्यही भएर अब यो अब कोच र बोर्डमा डिपेन्ड गर्छ। अब कोचले अब ल्याएको प्लेयरहरु किनेको प्लेयर कसरी युज गर्ने, पोजिसनमा राइट पोजिसनमा खेलाउन त्यसमा डिपेन्ड गर्छ। अब यो त टाइमले त देखाउँछ यो। Obviously यो चाहिँ हेर्नै पर्ने हुन्छ हैन. अब समयले नै बताउने छ के हुनेछ बार्सिलोनाको लागि भनेर. जस्तै रियल मैड्रिडको कुरा गर्ने हो भने I would like to add Avinash again. Avinash, जस्तै ट्रान्सफर सिजनमा यो पाली I think Real Madrid has been pretty much न्यूट अब अलिकति साइलेन्ट नै छ जस्तो देखिरहेको छ मैले, स्पेशली अहिले एक्टिभिटीले गर्दाखेरि, स्पेशली विथ द एडिशन्स हैन, सब्स्ट्राक्सन्स भन्दा पनि एडिशन्समा लिएर चाहिँ आई थिंक देयर वाज अ गोलकीपर लुनिन, इट वाज इन फर्स्ट डिभिजनमै खेल्दै हुन्थ्यो जस्तो लाग्छ. आई थिंक द्याट इज त्यो बाहेक अरू एडिशन्सहरू चाहिँ त्यति रिमार्केबली देखिएको छैन रियल मैड्रिडको लागि. इनफ्याक्ट अहिले अब जस्तै भनौँ न धेरै खेलाडीहरू चाहिँ बाहिर राख्नु भएको छ रियल मैड्रिडबाट, हामेस भनौँ, बेल भनौँ, अथवा अदर प्लेयर्स, यङ प्लेयर्सहरू पनि धेरैजना बाहिर गइराख्नु भएको छ. सो डु यु थिंक रियल मैड्रिड निड्स एडिशन्स अर इज इट द्याट कि रियल मैड्रिडले चाहिँ यो यङ टिमले नै, यो यङ स्क्वाडले नै धान्न सक्छ यो सिजन? यो सिजन त अब प्रिटी मच अब जोसँग कुरा गरे नि यु विल गेट द एन्सर, रियल मैड्रिडले चाहिँ कोही पनि साइन गर्दैन. एन्ड आई एम प्रिटी मच ह्याप्पी अबाउट यो सिजन चाहिँ होइन, अब स्पेसली कन्सिडरिङ लास्ट सिजन चाहिँ वी डिड प्रिटी वेल. अब त्यस्तो नराम्रो भएर चाहिँ अब टिमै बदल्नु पर्ने भएको भए चाहिँ अब अर्कै छुट्टै कुरा हुन्थ्यो. अनि हामीले जो प्लेयरलाई जान दियौँ उनीहरू चाहिँ अब क्लबमा एउटा लायबिलिटी भएर नै बसिरहेको थियो. नट द्याट कि तिनीहरू चाहिँ एकदम
खतरा पर्फर्म गर्ने अनि हामीले उनीहरूलाई निकाल्यो। अब जस्तै बार्साको केसमा हेर्ने हो भने लाइक बार्साको केसमा जुन अघि भर्खर कुरा भयो त्यसमा हेर्नु पर्दा भिडाल भिडाल चाहिँ मलाई एकदमै मनपर्ने प्लेयर हो बार्साको। लाइक आई हेट हिम फर हु हि इज बट आई लभ हिम एज अ प्लेयर भने त्यो एउटा टाइप हुन्छ नि एट लाइक त्यो बक्स टु बक्स होइन गएर जोसँग नि फाइट गर्ने लाइक त्यो टाइपको एउटा प्लेयर चाहिँ आई थिङ्क होइन त्यो त्यो थियो। त्यो हुँदाहुँदै अब बार्साले जब त्यस्तो प्लेयरलाई पठाउँदाखेरि चाहिँ अनि दे निड टु मेक एडिसन होइन त्यस्तो टाइपको प्लेयर चाहिँ एउटा एड गर्नु पर्यो। अब जस्तै रियलले चाहिँ कसलाई पठाएको छ भन्दा मेस रोड्रिगेजलाई बेचेको छ अनि त्यसपछि अब एरियोलालाई जानु थियो अब पिएससी ब्याक फर्काइदियो होइन अनि त्यसपछि अर्को कुरा गर्ने हो भने अब बेललाई पठाइदियो अनि जो चाहिँ अब मलाई एउटा चाहिँ कन्सर्न चाहिँ लागेको भने के अरे सर्जियो रेगुलर हो होइन म सर्जियो रेगुलनको चाहिँ खतरा फ्यान होइन भएको सुरु गेमदेखि उसले जुन एउटा युलियन लोपेटेगीको पालोदेखि सर्जियो रेगुलरले जुन खेल्यो होइन ऊ जाँदा चाहिँ हल्का डिसअपोइन्टेड भएको थिएँ अनि हकिमी जाँदा नि हल्का डिसअपोइन्टेड चाहिँ भएको थिएँ म होइन तर उनीहरू गइसक्दा पनि क्लबमा चाहिँ के छ भने उनीहरूको पोजिसनमा राम्रो खेल्ने अलरेडी प्लेयर छ क्या। अब जस्तै कार्वाहललाई हकिमीले आएर कहिले पनि रिप्लेस गर्न सक्दैन कि यो सिजनको स्पेसली अनि मेन्डी र मार्सेलोलाई आएर रेगुलरले कहिले पनि फर्स्ट टिम अपर्च्युनिटीको लागि च्यालेन्ज गर्न सक्दैन पनि थियो होइन। अब त्यो नसक्ने भएपछि उनीहरूले पठायो। अब मलाई कन्सर्न चाहिँ अब गोलकिपिङमा लागेको थियो तर गोलकिपिङमा पनि लुनिन चाहिँ एउटा यस्तो प्लेयर हो कि जो चाहिँ भनौँ न अब एज लेभल टुर्नामेन्टमा चाहिँ उसले अब युक्रेनको लागि राम्रो पनि गरिसक्यो होइन। अब युक्रेनकै कुरा गर्ने हो भने चाहिँ अब उसले फर्स्ट टिममा पनि अब अहिलेको नेसनल टिममा पनि अपर्च्युनिटी पाइसकेको प्लेयर हो। अनि त्यस्तो प्लेयरलाई अब रियल मड्रिडले पहिल्यै अब एउटा महँगो फी तिरेर ल्याइसकेर उसलाई चाहिँ लोनमा पठाएर एउटा एक्सपिरियन्स गेन गरे। अहिले जुन अब लाइक अब इभन भनौँ न अब भिलारियलसँग बार्साको गेम छ होइन अब त्यसमा नि अब होपफुली कुबो खेल्छ। अब त्यो एउटा पोलिसी छ रियल मड्रिडमा जहाँ चाहिँ अब यङ प्लेयरहरूलाई चाहिँ अब लोनमा पठाइदिने अनि लोनमा पठाएर त्यहाँ राम्रो खेल्छ। अब ओडेगार्डकै कुरा गर्ने हो भने नि यदि ओडेगार्ड रियल मड्रिडमा यो सिजन नआइदिएको भए चाहिँ हामीलाई एकदम प्रेसर थियो किनभने ओडेगार्ड लास्ट सिजन हेर्ने हो भने लालिगाको वान अफ द बेस्ट प्लेयर भइसकेपछि हामीले कसलाई ल्यायो क्लबमा भन्दा त एउटा लालिगाको बेस्ट प्लेयर वान अफ द बेस्ट प्लेयरलाई ल्यायो नि त। अब अनि अर्को पनि कुरा आएको थियो डानी कार्वाहलको ब्याकअप भएन भनेर पनि कुरा आएको थियो। अब ओड्रियोजोला जब कि बायर्न गएर उसले ट्रेबल जितेर आइसक्यो 2-3 म्याच खेल्यो होला बट स्टिल हि वon द ट्रेबल होइन। अब हि इज ब्याक। अब ब्याकअपको लागि चाहिँ हि इज गुड अनि त्यसपछि अब ओभरअल स्क्वाड फर्म भएको हेर्दाखेरि आई एम ह्याप्पी। तर अब स्टिल अब त्यही प्रब्लम चाहिँ अब रियल मड्रिडको रिसेन्ट सिजनमा भनेको चाहिँ अब माथि एट्याक नै छ तर आई बिलिभ इन बेन्जेमा उसले एक दुई गेम कहिले नराम्रो खेल्छ बट जिदानले चाहिँ भनौँ न एउटा अहिलेसम्म देखिआएकोमा चाहिँ जिदानले चाहिँ उसको टिम कसले चाहिँ खेल्न सक्छ कसले चाहिँ खेल्न सक्दैन भनेर अहिले रिसेन्ट टाइममा चाहिँ जिदानले चिनिरहेछ अनि जिदानले नै भनेर योभिच ल्याएको हो। अब लास्ट सिजन पनि जिदानले नै भनेर मेन्डी ल्याएको हो। मेन्डी भनौँ न अब एउटा मेन्डी ऊ फ्रेन्च भइसकेर आइसकेपछि चाहिँ राम्रो पर्फर्म गर्यो जे होस् मार्सेलोको बर्डनलाई उसले कम गरिदियो। मार्सेलोलाई चाहिएको भनौँ न चाहिएको बेला मार्सेलो आएर राम्रो पनि खेल्यो। इभन त्यो अब के अरे एल क्लासिकोमा मार्सेलोलाई किन खेलाएको भनेर भन्ने पनि थियो। मार्सेलो आई थिङ्क त्यो म्याचको एउटा म्यान अफ द म्याच पर्फर्मेन्स चाहिँ त्यो थियो भनेपछि त्यो एउटा ब्याकअप हुनु अनि इच पोजिसनमा छ भनौँ न अब स्ट्राइकिङ पोजिसनमा मात्रै अलिकति अब जिदानले यो बिचलाई चान्स दियो भने चाहिँ एकदम राम्रो खुसी लाग्छ होइन मलाई चाहिँ पर्सनली चाहिँ एक चान्स दियोस् होइन। अब यदि सकेन नै भने चाहिँ अब छुट्टै कुरा हो तर एटलिस्ट चान्स दियोस् अनि इच पोजिसनमा ब्याकअप भएको कारणले चाहिँ म चाहिँ एकदमै ढुक्कै छु। सो अब मोरओभर साइनिङ चाहिँ अब नेक्स्ट सिजन होला। अब यो कोभिडको कारणले गर्दा सबजना फाइनेन्सियल क्राइसिसमा छ। अब यो बेलामा प्लेयर साइन गरेर अब स्पेसली अब रियल मड्रिडले जुन अब सान्टियागो बर्नाब्यू रेनोभेट गर्न लागिरहेछ त्यत्रो पैसा खर्च गरेर अनि क्लबले चाहिँ अब बिलिभ पनि गरिरहेछ अब 200,000 अब युरोज अब इच इयर चाहिँ बर्नाब्यूले ल्याउँछ अब 2022मा रेडी भइसकेछ भनेपछि लङ टर्म सोच्दाखेरि चाहिँ एकदम राम्रो गर्यो जस्तो लाग्छ यो सिजन चाहिँ कुनै साइनिङ नगरेर। I think your mic is off. So yes, we have some questions here from the fans and यहाँ तपाईको एकदम मित्रहरुको कमेन्ट्स आइरहेछ हैन। Madan has come up with a question. I think Zidane will give more chances to young players talents this season. What do you say on that? And उहाँकै एउटा important yet interesting question एउटा मैले भर्खर देखेँ. Yes, ask Avinash. Madan Lamsal has already has asked.
Ask Avinash, if Real Madrid goes to a 4-2-3-1, what is your cam as a center attacking midfielder? So how do you like to answer these questions? Thanks, Madan Lomsal, Madan Fresta, my very good friend from Pokhara, especially for working for Real Madrid fan club Nepal. Thank you so much for the question. Yes, this is the question. अब एउटा young प्लेयरहरुको कुरा गर्ने हो भने चाहिँ जिदानले अब भनौं न उसको ट्रस्टेड प्लेयरहरुलाई चाहिँ एकदमै चान्स दिइराछ है अब यङ प्लेयर योबिसलाई दिए छैन आई डोन्ट नो व्हाई हैन योबिसलाई चाहिँ अलि दिनु पर्थ्यो तर कस्तो भइदियो भने लास्ट सिजन योबिसलाई चान्स नदिनुको कारण चाहिँ जब जब बेन्जेमा इन्जर्ड भयो अब योबिस पनि इन्जर्ड भइदिने के अब लाइक हुन्छ नि अब एउटा स्ट्राइकिङमा चाहिँ अब चाहिँ कसैले खेल्छ है अब चाहिँ बेन्जेमाले खेल्दैन अब चाहिँ कसैले खेल्छ है भन्दाखेरि नेक्स्ट म्याच देखो स्क्वाड आउँदाखेरि न मारियानो छ न योबिच छ के अब हुन्छ नि अब बेन्जेमाले एक्लैले धानेर राख्यो के लास्ट सिजन चाहिँ हुन्छ नि चाहिने बेला उनीहरु छैन अब नचाहिने बेला चाहिँ उनीहरु छ सो यङ प्लेयरको कुरा गर्दाखेरि अब जबसम्म मेन्डीलाई उले पनि चान्स दियो अब यो सिजन मिलिटाओलाई पनि दियोस् त्यसरी नै अनि त्यसपछि अब ओडेगार्ड आएको छ एउटा ब्राइट प्रोस्पेक्ट अब टीएम को कुरा गर्ने हो भने चाहिँ इसको आई लाइक इसको हैन अब इसको चाहिँ तर एउटा इसको चाहिँ खेल्न राम्रो फर्मेसन भनेको चाहिँ 4-5-1 हो जस्तो लाग्छ लास्ट सिजन जुन चाहिँ हामीले अब भनौं न एथलेटिको मड्रिड र भ्यालेन्सियासँग स्पेशली सुपर कपमा देख्यौं 4-5-1 मेरो पर्सनल बिलिफ चाहिँ म्यानचेस्टर सिटीमा नि त्यही फर्मेसन हुनु पर्थ्यो किनभने म्यानचेस्टर सिटीसँग चाहिँ हामी एकदम बल नै छोएनौं के बल छुनै डरायौं अनि त्यसपछि प्रेसर गयो भरानले मिस्टेक गर्यो गोल अब त्यो प्रेस गर्ने मान्छे नै भएन अनि त्यो 4-5-1 हुँदा चाहिँ इसको चाहिँ त्यो फ्री फ्लोइङ मिडफिल्डमा एकदम राम्रो तर यदि 4-5-1 चाहिँ छैन 4-2-3-1 अब के रे त्यो एउटा छ नि अब 4-4-2 भनौं या एउटा सीएम राखेर त्यो पोजिसनमा चाहिँ अब आई वुड प्रिफर के रे ओडेगार्ड अब स्पेशली लास्ट सिजनको उसले एकदम राम्रो गरेको भएर चान्स दिउँ अपर्च्युनिटी दिँदै जाने बट जिदानले चाहिँ भनौं न अल्टिमेटली उसले अब एउटा अपर्च्युनिटी पनि पाउँछ अनि व्हाट अबाउट एम्बापे 2021 पनि भन्नु भएको छ हैन obviously let's go for it हैन अब स्पेशली अब यति चाहिँ एम्बापेले चाहिँ अब नेक्स्ट सिजन उसको कन्ट्र्याक्ट रिन्यू गरेन भने ही माइट कम फर 100 मिलियन हैन अब उसको एउटा ड्रिम नै हो भनिसक्यो उसको जिदानसँग खेल्नको लागि सो आई थिंक इट्स प्रिटी मच डन डिल म स्योर चाहिँ भन्दिन तर पनि अब जुन तरिकाले प्रोग्रेस भइरहेको छ हैन आई होप ही कम्स नेक्स्ट इयर Obviously, I think that is the expectation. And Kylian Mbappe is a hot prospect market, right? अब यहाँ एउटा रमाइलो कमेन्ट देखेँ बेल फेरि स्पर्समा फुलब्याक को पोजिसनमा खेला सक्ला त I think that is a very good question because जस्तै left back position हुँदा रेगुलर is playing हैन but I think त्यो एउटा क्वेशन पनि छ he started as a left back हैन so that can be a possibility a very rare possibility but yet possible possibility right जस्तै बार्सिलोना को कुरा गर्ने हो भने I would like to join in again with Manish है जस्तै additions को कुरा गर्नु पर्दाखेरि Manish अहिले अब जस्तै they have been lots of loan players जस्तै अब talking about Felipe Coutinho at the most हैन first of all जस्तै जो चाहिँ अब बार्सिलोनाको लागि एकदमै एक्सपेन्सिभ साइनिङ थिए एट वान्स हैन तर when he went to Bayern Munich हैन Bayern Munich मा गइसकेपछि he looked a different prospect त्यति बेलामा चाहिँ इनफ्याक्ट बायर्नले बार्सिलोनालाई हराउँदाखेरि he was an important player so what do you think about him especially Coutinho अहिले अब बिस्तारै इन हुँदैछन् टिममा do you think he can fill his expectation अबको सिजन चाहिँ do you think it's going to be his season this time around कौटिनोको नेचुरल पोजिसन चाहिँ अब मिडफिल्डमा स्पेशली त्यही पनि बिहाइन्ड द स्ट्राइकर सेन्टर एटेकिङ मिडफिल्डमा एकदम बेस्ट पोजिसन हो ब्राजिलबाट पनि त्यही पोजिसनमा खेल्ने उता लिभरपुलबाट पनि त्यही पोजिसनमा खेल्ने अब बार्सामा जब आयो नेमारको रिप्लेसमेन्टमा जस्तो गरेर ल्यायो भाल्भर्डेले पनि उसलाई मिडमा नखेलाएर एज अ लेफ्ट विङ्गर खेलायो अनि लेफ्ट विङ्गरमा खेल्नै सकेन एउटा गेम सकेन दुईटा गेम सकेन एक दुईटा गोल त हान्यो तर त्यही पनि आफ्नो जुन पोटेन्सियल थियो त्यो लेभलको आफ्नो गेमै देखाउन सकेन त्यो कारणले गर्दा एक सिजन बस्यो तर अर्को सिजन अब क्लब कोचले पनि विश्वास गरेन उसमा बोर्डले पनि विश्वास गरेन त्यही भएर अब त्यत्रो उसलाई तिर्न पर्ने त्यत्रो वेजेसको पनि कुरा भयो अब त्यत्रो वेजेस तिराएर प्लेयर राख्यो त्यसमाथि चाहिँ पर्फर्मेन्स नगरेको कारण उसलाई के अरे बायर्न म्युनिकमा गएर लोन गर्थ्यो र उता बायर्न म्युनिकमा गएर पनि फेरि च्याम्पियन्स लिगमै बार्सिलोनाकै एगेन्स्टमा दुई गोल हान्दाखेरि चाहिँ एकदम नराम्रो लागेको थियो र अब जस फर्केर आएको छ पोजिटिभिटीका साथ र अब वुमेनले उसलाई राइट पोजिसनमा मिडफिल्ड कि त अब
लेफ्ट मिडमा खेलाएर राम्रो युज गर्न सक्यो भने चाहिँ डेफिनेटली एकदम चम्किनेवाला छ। राइट, सो आई थिङ्क त्यो चिज चाहिँ सधैँ पनि छ होइन। तर टकिङ अबाउट अहिलेको ट्रान्सफर पोलिसी बार्सिलोनाको, दे आर लुजिङ भेरी इम्पोर्टेन्ट प्लेयर्सहरू पनि जस्तो देखिरहेछौँ। टकिङ अबाउट फर्स्टली सुआरेज, विडाल, रिसेन्टली नेल्सन सेमेडो जो चाहिँ वुल्समा ट्रान्सफर भयो 38 मिलियनको लागि होइन। सो आई थिङ्क देयर इज अ ह्युज ग्याप, त्यहाँ चाहिँ अब धेरै पोजिसन्सहरू फिल गर्नुपर्ने सिचुएसन्स जस्तो देखिएको छ। इफ यु वे टु चुज होइन, इफ यु रोनाल्ड कोमन राइट नाउ, हु वुड यु चुज अहिले तपाईँको टिमको लागि? अब जस्तै रिसेन्ट स्पेकुलेसन्सहरू त टन्नै होला होइन, वी क्यान सी लट्स अफ स्पेकुलेसन्स इन ट्विटर और इन्स्टाग्राममा पनि हामीले चाहिँ देखिरहेको हुन्छ होइन, ट्विटरमा त चेसै भइरहेको हुन्छ रुमर्सहरू। सो इफ यु वे टु चुज यो भनौँ न अप्सन्स फर एडिसन्स यो पालि चाहिँ तपाईँको टिमलाई एड गर्नुपर्ने खेलाडीको नाम लिनु पर्यो भने चाहिँ हु वुड दे बी? अब तपाईँले भने जस्तो सेमेडो हाम्रो क्लबमा 3 सिजन खेल्यो, 3 सिजनमा उसले रिप्लेस गर्नुपर्ने प्लेयर थियो डेनी एल्भिस, जुन एकदमै गाह्रो थियो डेनी एल्भिसलाई रिप्लेस गर्न। र 3 सिजनमा जुन पर्फर्मेन्स देखायो सेमेडोले, कोही फ्यान कोही पनि सेटिस्फाई भएन उसबाट। त्यही भएर अहिले अब यो क्राइसिसको बेलामा अब राम्रो अब लास्ट सिजनको पर्फर्मेन्स हेर्दाखेरि अनि जुन उसको देखियो अब यो बेला उसको ठ्याक्क अब राम्रै पैसा त राम्रै आयो, पैसा राम्रै आएको कारणले यो बेला दियो। त्यही भएर अब हामीसँग बार्सासँग यो क्राइसिसको बेलामा पनि त त्यो पैसा आउनु, अब अलिअलि अरू पैसा मिलाएर जस अब किन्न सकिन्छ राइट ब्याकमा। अहिले अब मार्केटमा रिमर भनेको अब एजेक्सको डेस्ट छ एउटा, उसलाई अब 1-2 दिनमा फाइनल हुने भन्ने कुरा छ। तर त्यही पनि बायर्न र बार्साको त्यसको लागि फाइट परिरहेको छ कोही साइन गर्छ भनेर। तर म अब एज अ वेलबिङको सट्टामा म भएको भए चाहिँ राइट ब्याक पोजिसनमा चाहिँ रियल बेटिसको इमर्सन ल्याउन खोज्थेँ, किन हाम्रै प्लेयरको हाम्रै बार्साबाटै गएको प्लेयर हो र ऊ त एकदम राम्रो पनि खेलिरहेको छ। र हाम्रो फेरि फर्केर बार्सा नै आयो भने चाहिँ एकदम राम्रो नै गर्छ जस्तो मलाई लाग्छ त्यो पोजिसनमा राइट ब्याकको चाहिँ। Obviously, I think Barcelona way भन्छ होइन, जुन चाहिँ त्यो फिलोसफीमा खेल्न सक्ने खेलाडी चाहिँ चाहिने अवस्था देखिएको छ बार्सिलोनालाई। तर जस्तै अहिले रिसेन्ट सिजनमा पछिल्लो यो 2 सिजनलाई 2018-19 र 19-20 सिजनलाई निहाल्ने हो भने बार्सिलोनाको धेरै अल्टरेसन्स देखियो, गोइङ फ्रम हेभिली बाइङ क्लब टु रिलेन्ट अन द यङ्स्टर साइडको फिलोसफी अथवा क्लबको कोचिङ फिलोसफीकै कुरा गर्ने हो भने अर्नेस्टो भेल्भार्डे एकदमै डिफेन्सिभ कोच थिए। त्यसपछि एकैचोटि एकदमै हाई अट्याकिङ मोडलमा के साटियनको मोडलमा बार्सिलोना वेन्ट होइन। अहिले रोनाल्ड कोमनको एउटा टेन्युरमा आएको छ बार्सिलोना। सो व्हाट डु यु थिङ्क यो टेन्युरमा चाहिँ अब रोनाल्ड कोमनले हुन त अब ही हेज प्लेड फर बार्सा वान्स होइन, जुन चाहिँ अब एक टाइम चाहिँ लुइस एन्रिके अथवा गार्डियोलाको टाइममा जुन चाहिँ एउटा एकदमै गोल्डन एरा थियो, त्यो टाइममा बार्सिलोनाको लागि खेलिसकेका खेलाडी पनि हुन्। I think he knows the Barcelona way. But do you think he has the potential to live up to the expectation? Ronald Koemanको जुन expectations यो सिजनलाई लिएर, उनको फिलोसफीलाई लिएर, so do you think he can भनौँ न एउटा चाहिँ पुरा गर्न सक्छन् वा सक्दैनन् जस्तो लाग्छ तपाईँको विचारमा? बार्सा फ्यानहरूको उमै एकदम सेट नै हाई भइसक्यो लेभल। अब पेपले त्यत्रो ट्रोफी जितायो, टिम त्यस्तो राम्रो बनायो, अब त्यसपछि पेप गइसकेपछि कुनै पनि त्यो लेभलको कोच ल्याउनै सकेन नि। इन्डिकेले राम्रो गर्यो, तर के अब नयाँ कोच आउँदाखेरि हाम्रो प्लेयर फ्यानहरूलाई के एक्सपेक्टेसन हुन्छ भने चाहिँ अब पेपको लेभलको त्यो लेभलको गेम हेर्न पाइयोस्, त्यो लेभलको ट्रोफी जित्न पाइयोस्, त्यो लेभलको हेर्न पाइयोस् भनेर त्यो एकदम हाई सेट भइसक्यो हाम्रो फ्यानहरूको। त्यही भएर पनि हामी धेरै डिसअपोइन्ट भइरहेको छौँ मलाई जहाँसम्म लाग्छ। तर अब I think we can see a question here popping in. Question एउटा आइरहेको छ जस्तो लाग्छ विनोद एलएम भुसालको। Koeman has promised similar for Griezmann and Frankie also. If Griezmann falls into deliver for another year, who is to blame, coach or the player? अब अहिले एउटा सिचुएसन कस्तो पनि छ भन्दाखेरि नयाँ कोच आउनु भएको छ, नयाँ माइन्डसेटका साथ, नयाँ फिलोसफी, धेरै नयाँ खेलाडीहरूले चान्स पाउने छन्, त्यो चाहिँ नो डाउट अबाउट। स्पेसली अब यङ प्लेयर्सहरूले धेरै चान्सेसहरू पाउँछन् भन्ने हामी त्यो कुरामा विश्वास रहन सक्छौँ। तर टकिङ अबाउट गुड साइनिङ्स विच वर अर्लियरली मेड होइन, फ्रेङ्की डी यङ 60 million buy from I think Ajax, yes, र एन्टोन ग्रिजमैन 107 million फ्रम एथलेटिको मैड्रिड होइन, एकदमै हाई बजेट नै भन्नुपर्छ बार्सिलोनाको लागि अथवा स्पेनको लागि होइन। र जस्तै अब स्पेसली टकिङ अबाउट देम अहिले अब भनौँ न रोनाल्ड कोमनले एउटा नयाँ फिलोसफी लगाइसकेपछि आई थिङ्क वी हेभ बिन हियरिङ अबाउट ग्रिजमैनको रिभाइभल
अथवा ग्रिजम्यानलाई टार्गेट म्यान बनाउने भन्ने एउटा फिलोसफी कम इन भइरहेछ देखिरहेछौँ हामीले इनफ्याक्ट त्यो गेममा पनि देख्यौँ एलसीमा पनि वाज द टार्गेट म्यान हैन सो व्हाट डु यु थिंक अबाउट दोज प्लेयर्स क्यान रोनाल्ड कोमन रिभाइभ दोज प्लेयर्स एज दे आर सपोज टु अर त्यही सेम स्टोरी हुन्छ जुन पछिल्लो सिजनमा भएको थियो व्हाट डु यु थिंक डिजोङको कुरा गर्नु पर्दा चाहिँ अब डिजोङ आजाक्समा जुन तरिकाले खेले थियो जुन तरिकाले परफर्म गरे थियो त्यो बार्सामा त हेर्न पाइएन हामीले किनभने चाहिँ अब उता कोच एकदम कोचको रोल हुन्छ त्यसमा उता टेन्याकको अन्डरमा खेलेको उसले सेन्ट्रल डिफेन्सिभ मिडफिल्ड खेलेको यहाँ आएर एकैचोटि बुस्केटलाई रिप्लेस गर्न एकदम गाह्रो नै भयो त्यही पनि हाम्रो कोचहरूले उसलाई कहिलेकाहीँ सेन्ट्रल डिफेन्सिभ मिडफिल्डलाई कहिले राइट मिड कहिले लेफ्ट मिडमा युज गर्यो तर त्यो उसको बेस्ट निकाल्नै सकेन कि त्यो पोजिसनमा र अब कोलमेन अब नेदरल्यान्डको कोच पहिला कोच रहेकोले र डिजोङ पनि उसकै अन्डरमा पहिला कोचको खेलिरहेको बानी भएको उसलाई सेन्ट्रल डिफेन्सिभ मिडफिल्डले रोल दिइरहेको बानी छ उसलाई कसरी युज गर्ने डिजोङलाई कसरी युज गर्ने भनेर कोलमेनलाई एकदम थाहा छ किन चाहिँ नेसनल टिमको पर्फर्मेन्समा हामीले त्यो डिजोङको देख्न सकिन्छ र उसले प्रोमिस पनि गरेछ डिजोङलाई मैले बेस्ट गर्छु भनेर र त्यो डेफिनेटली देख्न पाइन्छ डिजोङको रोलमा चाहिँ र ग्रिजम्यानको कुरा गर्नु पर्दा चाहिँ अब सेन्टर फरवर्डमा अन्ली अप्सन भनेकै अब ग्रिजम्यानै छ र अब कोलमेनले इन्टरभ्यूमा पनि भनेको थियो ग्रिजम्यान आफ्नो जुन पोजिसनमा खेल्न पर्ने हो मैले त्यो पोजिसनमा खेलेको देखेन बार्सेलोनाबाट र मैले त्यो मिस्टेक फेरि दोहोऱ्याउन र उसलाई म जुन बेस्ट पोजिसनमा छ त्यो पोजिसनबाट खेलाएर उसलाई चम्काउँछु भनेर प्रोमिस पनि गरेको छ र अब हेरौँ कसरी युज गर्छ मलाई जहाँसम्म लाग्छ बेस्ट ग्रिजम्यानको बेस्ट देखिन पाइन्छ होला अब यो सिजनमा कोलमेनको एउटा क्वेसन यहाँ मैले पप इन भइरहेको देखेँ सीताराम दाहालज्यूले कमेन्ट गर्नु भएको थियो व्हाट डु यु से अबाउट पुइज कोमन केस भन्नुभएको छ होइन जस्तै अब आई थिङ्क रिकी पोइज इज समबडी हु क्यान ओपन द वे फर यङ्स्टर्स टु कम इन टिमको लागि किनकि ऊ आफै पनि एकाडेमीबाट आएको खेलाडी हो रिकी पोइज इज इनर्मस ट्यालेन्ट नो डाउट अबाउट इट उसको एकाडेमी रेकर्ड हेर्ने भने एकदम आउटस्ट्यान्डिङ छ क्याप्टन फर द टिम्स तर रिकी पोइज जस्तो खेलाडीहरू पनि भनौँ न कोमनको टिममा आइराख्न सकिरहेको छैन अथवा रोनाल्ड कोमनको फिलोसफीमा फिट भइरहेको छैन वा के भइरहेछ त्यो कन्डिसनमा आई थिङ्क दे आर लाइक स्टिल कन्फ्युजन्स अबाउट द्याट होइन व्हाट डु यु थिङ्क त्यो केसमा चाहिँ के हुन्छ जस्तो लाग्छ र यो केस चाहिँ कसरी ह्यान्डल गर्नुपर्छ कोमनले जस्तो लाग्छ तपाईँको विचारमा बार्सा फ्यानहरू एकदम हामी इमोसनल छौँ कि एकदमै लामासिया प्लेयर भन्ने बित्तिकै इमोसनल भइहाल्छ कि लामासिया प्लेयर अलिकति पोटेन्सियल भएर अलिकति मासतिर आयो नि स्टार्टिङमा आउनुपर्छ यस्तो भन्ने छ हाम्रो तर रिकी पोइजले आफ्नो पोटेन्सियल देखाएको पनि छ लास्ट सिजन हेऱ्यो भने चान्स पाएको बेला उसले आफ्नो पर्फर्मेन्स देखाएको पनि छ जुन पोटेन्सियल चाहिँ देखाएको पनि छ तर के छ भने मिड अब कोलमेनको 4-2-3-1 फर्मेसनमा उसलाई कहाँ हाल्ने कुन पोजिसनबाट खेलाउने त्यो पनि स्योर नभएर होला सायद र के छ भने मिडफिल्ड पनि अलि प्याक छ हाम्रो र अब त्यस्तो पोटेन्सियल भएको प्लेयरलाई बेन्चमा राखेर अब 15-20 मिनट 15 मिनट खेलाउनु भन्दा चाहिँ एक सिजनलाई कुनै राम्रो क्लबमा लोन दिएर उसलाई उसको फर्म कन्टिन्यू के अरे खेलिराख्यो भनेर फर्म एकदम राम्रो बिल्डअप हुन्छ नि त उसलाई कन्टिन्युस खेल्ने प्लेइङ मिनट पाइरहेको र उताबाट फेरि यता ल्याउन पायो भने चाहिँ त्यो राम्रो हुन्छ भन्ने एक्सपेक्टले कोलमेनले भनेको होला अब मिडियाले त्यसलाई माथि कसरी ल्यायो सकेसम्म त म पनि चाहन्छु त्यो कोही पनि नजाओस् र हाम्रो लाइनअप नै परोस् स्टार्टिङ लाइनअप परोस् खेल्न पाओस् हाम्रो फ्युचर नै पिएको मलाई त्यस्तो लाग्छ ओके सो यहाँ क्वेसन्सहरू एकदमै टाइमली आइरहेको छ ऱ्यापिडली आइरहेको छ एउटा क्वेसन यहाँ आयो होइन जेम्स मड्रिस्टाले क्वेसन गर्नुभएको छ व्हाट डु यु थिङ्क बार्सिलोना विल बी नेक्स्ट एसी मिलान इफ मेसी लिभ्स एज द क्लब डिपेन्ड्स टु मच अन मेसी I think they should change whole playing pattern भनेर भन्नुभएको छ what do you want to say about this 2 हप्ता अगाडि चाहिँ त्यस्तै कन्डिसन थियो नि त अब मेसी जाने नै भयो अब एसी मिलानै हुने भयो भनेर सबलाई टेन्सन थियो तर अब हाम्रो यो बोर्डको कमजोरी नै हो किनभने जुन पहिला हाम्रो अब ट्रेबल जित्ने 6 ट्रेबल जित्ने टिम थियो त्यो प्लेयरहरू कसैले टाइमली रिप्लेसै गर्न सक्दैन कि त्यो कुराहरू पुरानो प्लेयरहरू गएर त्यसलाई ठ्याक्क सब्स्टिट्युट गर्ने प्लेयरहरू ल्याउनै सकेन कोही पनि सबभन्दा कमजोरी त्यो नै हो अब आउने बोर्डले पनि अब त्यसलाई वास्ता गरेन र अब मेसी डिपेन्डेन्ट नै भएर बस्यो भने चाहिँ अब त्यही हामी स्योर एसी मिलानै हुन्छ नत्र अब त्यही जो पुरानो गएको प्लेयरहरूलाई नयाँ यङ ठ्याक्क चाहिने प्लेयरको ठाउँमा चाहिने पोटेन्सियल भएको प्लेयर ल्याएर सब गर्दै गऱ्यो भने एसी मिलान हुन अलिक गाह्रै छ किनभने मेसीको ठाउँमा पनि अब अर्को प्लेयर त आउनै पर्छ लामासियाबाट आउँछ नि अन्सु फाटी छ प्युक छ
त्यो टाइमली रिप्लेस गर्न सक्यो भने चाहिँ एसी मिलान हुन्न होला हामी सायद अलिकता यो लेभलको नहोला तर एसी मिलानको लेभलमा पनि हामी पुग्दैनौँ राइट अभियसली यस त्यो एउटा चाहिँ क्वेसन छँदैछ होइन अनि त्यो चाहिँ अब हुन त मेस्सीको अब आई थिङ्क यो सिजन पछि के हुन्छ भन्ने एउटा क्वेसन पनि अझै पनि बाँकी छ बिकज नोबडी नोज वाट इज गोइङ टु ह्यापन हि हेज एक्सटेन्डेड हिज स्टे भन्नुपर्छ यो सिजनको लागि चाहिँ तर यो पछि चाहिँ के हुन्छ भनेर भन्न सक्ने सिचुएसन न त बार्सिलोना फ्यान्सहरूसँग छ न त अरूसँग नै आई थिङ्क यो सिजनको एन्ड भइसकेपछि चाहिँ बल्ल एउटा पर्सपेक्टिभ आउँछ कि बार्सिलोनाले मेस्सीलाई राखिराख्न सक्छ वा सक्दैन भन्ने कुरा चाहिँ आई थिङ्क द्याट्स गोइङ टु बी क्वेसन फर बार्सिलोना एज वेल एज नन बार्सिलोना फ्यान्स होइन र यहाँ एउटा क्वेसन भन्दा नि आई थिङ्क दिस इज अ कमेन्ट मदन श्रेष्ठको कमेन्ट आएको छ बार्सिलोनाज न्यू ट्रेनिङ किट इज लिट भन्नुभएको छ स्पेसली कमिङ फ्रम अ फ्यान I think this needs a respect, right? Very respectful gesture by Madan Shrestha. Jastै adding up to Avinash again, Avinashले मैले फेरि एकपल्ट जोडेँ जस्तै अहिलेको सिजनमा इफ वी लुक एट द स्क्वाड होल एउटा स्क्वाडलाई हेर्दाखेरि चाहिँ अघि बार्सिलोनाको एउटा एज बार भने जस्तै एउटा एभरेज एज भनेको जस्तै इट लुक्स भेरी यङ पछिल्लो सिजनमा बार्सिलोना वेयर नट एबल टु लिभ अप टु द एक्सपेक्टेसन Real Madrid grabbed the opportunity, they sealed the title. Defensively, they were very reliant, just like Samir Bizarno, because Courtois was outstanding. He had the most clean sheet in La Liga. Sergio Ramos, outstanding. तर पछिल्लो हामीले जस्तै अहिले especially after the lockdown भनौँ अथवा especially after the latter part of the season, we could see some disbalances in the team. जस्तै पछिल्लो च्याम्पियन्स लिग फिक्चरमा पनि we could see अब राफेल भरानको एरर्सहरू हैन रेगुलार मुभिङ आई थिङ्क अब लेफ्ट ब्याक पोजिसनमा त त्यहाँ उसको लागि स्पेस नै थिएन तर राइट ब्याक पोजिसनमा आक्राफ हकमी मुभिङ टु इन्टर मिलान जो चाहिँ आई थिङ्क हि वाज सपोजिटली कमिङ ब्याक होइन रियल मैड्रिडको लागि जस्तो लाग्छ र भनौँ न धेरैचोटि हामीले यो टर्मलाई एकदमै भनौँ न एडभर्टाइज गर्छौँ स्क्वाड रोटेसन भन्छौँ एन्ड आई थिङ्क द्याट इज अल्सो निडेड फर सिजन अब यो सिजनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो पनि लाग्छ मेरो बिकज पछिल्लो सिजन चाहिँ आई थिङ्क धेरैजना इन्जर्ड खेलाडीहरू चाहिँ पेन्डेमिकको पिरियडमा चाहिँ रिकभर हुने स्पेस पाए and that was somewhat of a boost जस्तो लाग्छ रियल मैड्रिडको लागि पनि तर I think this season is going to be continuous एउटा चाहिँ squad rotation is going to be needed Real Madridको टिममा हेर्दाखेरि lots of young players do you think this team has the potential to win the league title again defend the league title again or perhaps go for other cups like Champions League and other cupहरूको लागि चाहिँ do you think this set of players are enough Avinash Yeah, I'm talking about say La Liga especially because बार्सिलोनामा जे भइराछ हैन त्यसको चाहिँ रियल मैड्रिड फ्यानले चाहिँ एज अ रियल मैड्रिड क्लबले चाहिँ फाइदा नै लिनुपर्छ किनभने दे आर स्टिल अनसर्टेन नि त बिकज रियल मैड्रिडको जहिले पनि अहिले रिसेन्ट सिजनमा एउटा अब भनौँ न कम्पिटिटिभ हुने भनेको अब एथलेटिको मैड्रिड अर रियल अब बार्सिलोना भनौँ न अब बार्सिलोनामा अब कस्तो छ भने बार्सिलोना एज अ टिम चाहिँ मलाई एकदम अनप्रेडिक्टेबल लाग्छ हैन कसरी पनि भन्दा त्यो 2015 मा जुन उनीहरूले ट्रेबल जित्यो नि हैन अब त्यो एउटा भनौँ न उनीहरू त्योभन्दा अगाडिको सिजन चाहिँ ट्रफीलेस भएको थियो कि त्यो ट्रफीलेस भइसकेपछि त्यो सिजनमा उनीहरूले जब ट्रेबल जित्यो तब चाहिँ उनीहरूले चाहिँ हैन के अरे नयाँ कोच लुइस एन्ड्रिकेलाई हायर गरेको थियो अनि फर्स्ट हाफ अफ द सिजनमा त्यस्तो पुवर हैन अब लुइस एन्ड्रिके जान्छ कि भन्ने कुरा आउँदा अनि पछि लाइक सेकेन्ड हाफ अफ द सिजन चाहिँ यस्तो राम्रो खेलेर हैन भरे अब भनौँ न रियल मैड्रिड चाहिँ ट्रफीलेस अनि बार्सिलोनाले चाहिँ ट्रेबल जितेको त्यस्तो एउटा सिनारियो एउटा गइसकेको थियो अनि रियल मैड्रिडमा जुन कुरा लास्ट सिजन भयो त्यसमा चाहिँ अब भनौँ न एउटा प्लेयरहरू इन्जर्ड हाजार्ड इन्जर्ड अनि त्यसपछि त्यस्तो हुँदा पनि जुन एउटा ट्रफी डेलिभर गर्यो त्यो भनेको चाहिँ बार्सिलोना कमजोर भएर पनि हो क्या एउटा चाहिँ लाइक बार्सिलोना अब अलरेडी 2 पोइन्ट अगाडि थियो हैन अब त्यसपछि अब लकडाउनबाट आएपछि बार्साले गेम हारिसक्दाखेरि हामीले एउटा ग्र्याब गर्ने चान्स भएर पनि अब हामीले एउटा राम्रो खेलेको बिकज बार्सिलोना आर गोइङ थ्रु अ क्राइसिस हैन अब कोच चेन्ज गर्यो नयाँ प्लेयरहरू अब त्यस्तो आएको देखेको छैन अनि मेसीको जुन त्यो एउटा काण्ड भइसकेपछि आई थिङ्क मेसीको फेरि अब एउटा रिजल्ट नराम्रो हुँदै गयो भने चाहिँ फेरि आई थिङ्क बार्सिलोनामा एउटा हल्का अब छुट्टै नेगेटिभ इन्भाइरोमेन्ट हुन्छ भनौँ न अब क्लबको क्याप्टनले त्यस्तो गरिसक्यो नेगेटिभ इन्भाइरोमेन्ट हुन्छ अनि त्यो भयो भने चाहिँ रियल मैड्रिडले त्यो अपर्च्युनिटी चाहिँ ग्र्याब गरेर हैन अब आई स्टिल थिङ्क कि रियल मैड्रिडसँग चाहिँ त्यो एउटा प्रपर च्याम्पियन्स लिग विनिङ टिम चाहिँ छैन बट म चाहिँ जहिले पनि एउटा कोट याद गर्छु के
आर्वेलो आगो होइन what he said after winning the 2016 को Champions League against भनौँ एथलेटिको मड्रिड चाहिँ he said कि हामी चाहिँ त्यो सिजन अलमोस्ट ट्रफीलेस हुन लागिसकेको थियो अनि अलमोस्ट च्याम्पियन्स लिगबाट नै आउट हुन लागिसकेको थियो बिकज जिदान केम इन द मिड अफ द सिजन होइन त्यो सिजन चाहिँ अनि मिड सिजनमा आएर जुन च्याम्पियन्स लिग जितिसकेपछि उसले चाहिँ के भनेको थियो भने when you think Real Madrid is down and out होइन we come and win the Champions League भनेर भनेको थियो and I will never forget it and I think most of the Real Madrid fan watching this will never forget it and same thing with म चाहिँ every season चाहिँ believe गर्छु होइन when other teams think we are down and out होइन we go and win the Champions League किन पनि भन्दाखेरि चाहिँ Champions League is especially अब tournament which is knockout भनौँ knockout हो you can play your luck होइन अब La Ligaमा चाहिँ another team needs to be poor के आफू मात्र स्ट्रङ भएर सधैँ जित्छु भन्ने नि हुँदैन कि अर्को टिमले नि हल्का एक दुई गेम नराम्रो खेलिदिएर अनि लास्ट सिजन भएको जस्तो हेल्प भयो भने चाहिँ आई थिङ्क अब ला लिगा पनि जित्न सक्छ कोपा डेल रेमा चाहिँ लकै छैन अब जिदान आएदेखि अब लकै छैन भन्दा नि हुन्छ कोपा डेल रे बार्सा या अरू कुनै टिमलाई दिएपछि हुन्छ होइन अनि त्यसपछि अब च्याम्पियन्स लिगको कुरा आयो ट्रेबल त अहिलेसम्म जितेकै छैन हिस्ट्रीमा सो आई स्टिल थिङ्क कि हामीसँग त्यो एउटा प्रपर स्क्वाड चाहिँ छैन जुनले चाहिँ च्याम्पियन्स लिग जित्छ बट नेक्स्ट सिजन यदि हामीले एम्बापे होइन अनि प्लस एउटा कामाभिङ्गा मिडफिल्डमा ल्यायो भने चाहिँ अनि प्लस कुबो जो चाहिँ भिलारियलमा होपफुली यो सिजन एकदम राम्रो खेलोस् अनि प्लस अनि रेगिलोन जो चाहिँ अहिले लोनमा चाहिँ नहुनु बाइब्याक प्लस राखेर जुन पठाएको अब रेगिलोनलाई उसलाई ल्याउन सक्यो एम्बापे ल्याउन सक्यो अनि त्यसपछि कुबो ल्याउन सक्यो क्लबमा भने चाहिँ नेक्स्ट सिजनको लागि चाहिँ आएम होइन एकदमै लुकिङ फरवर्ड यो सिजन भन्दा पनि होइन यो सिजन चाहिँ होपफुली अरू टिमले पनि पुवर खेलेर हामीले जित्छ होला होइन बट यो नेक्स्ट सिजन चाहिँ आई थिङ्क यदि राम्रो साइनिङ गऱ्यो भने चाहिँ आई थिङ्क नेक्स्ट सिजन विल बी त्यो एउटा सिजन टु रिमेम्बर भनौँ न अब यो लिगको हिस्ट्रीमा मलाई लाग्छ Right. So I can see a comment by Mr. Madan Lamshal here. He says, ask Avinash, who do you prefer at RW, right wing for Real Madrid? Then also there's another question for Avinash only. Putting my comments again, Real Madrid isn't much famous for the academy. Can you give us a slight insight on Madrid's Castilla? Yeah. So yeah, I think your first question is about the right wing position because I think Rodrigo is mostly playing it. Vinicius saying left wing ma kheliरहेका छन् र I think Hazard is also there to fill it up भनौँ वा to complement it भनौँ अथवा to overtake it भनौँ त्यो चाहिँ अब समयले थाउँछ हैन Hazardको कन्डिसनमा पनि there's very doubt. So right wing को पोजिसनमा चाहिँ I think अब apart from Rodrigo त्यहाँ धेरै अप्सन्सहरु अब स्पेशली एसेन्सियो लाई चाहिँ युजुअली जिडानले लेफ्ट विङमा पोजिसनमा नै युज गरेर मेटेरियलाइज गरिरहेको हामीले देखिरहेका छौं अथवा क्याममा पनि युज गरेर देखिरहेका छौं राइट विङमा धेरै कम देखिरहेको छ मार्को एसेन्सियोलाई चाहिँ सो व्हाट डु यु थिंक मार्को एसेन्सियो नै हुन्छन् राइट विङमा रोड्रिगोलाई नै कन्टिन्यू गरेर राख्नु पर्छ अर डु यु थिंक यु नीड एडिशन्स राइट विङमा चाहिँ अब जस्तै अब मैले भनिहालेँ अब लाइक के अरे रोड्रिगोलाई चाहिँ अब मेकसिफ्ट राइट विङर बनाएर जुन लास्ट सिजन खेलायो किनभने उसले जुन गेम डेब्यू गरेको थियो त्यसमा चाहिँ उसले लेफ्ट विङमा खेलेर अनि उसले लाइक डेब्यू गोल गरेको थियो के अब ला लिगाको कुरा गर्ने हो भने अब तर फेरि च्याम्पियन्स लिगको कुरा गर्ने हो भने फेरि उसले राइट विङमा खेलेर अब ह्याट्रिक पनि गरेको थियो हैन अगेन्स्ट गालाटासरे अब त्यो एउटा हेर्ने हो भने चाहिँ अब आई थिंक अनि त्यसपछि जब एसेन्सियो ब्याक आयो लकडाउनको पिरियडमा हामीले चाहिँ के देख्यौं भन्दाखेरि के रे भनौं न के रे एसेन्सियोलाई चाहिँ खाली लेफ्ट विङमा खेलाइदिने अनि फेरि उसलाई चाहिँ अब रोड्रिगोलाई चाहिँ खाली राइट विङमा खेलाइदिने अनि त्यहाँ चाहिँ बिचमा यस्तो पनि फेज आयो कि जब कि अब फ्ल्याङ्क स्विच गराएर खेलाउँदाखेरि चाहिँ राम्रो रिजल्ट देखियो के अनि त्यसपछि आई थिंक अब जब अब एसेन्सियो ब्याक आउँछ आई थिंक एसेन्सियो नेक्स्ट टु प्ले देयर राइट विङमा चाहिँ अब मेरो पर्सनल प्रेफरेन्स चाहिँ अब 4-4-2 खेलाओस् रियल मैड्रिडले विथ अब के अरे ओडेगार्ड प्लेइङ एज अ सिएम अनि उनले चाहिँ बेसिकली अब मैले रियल सोसिएडाडमा उसको गेम हेर्दा चाहिँ ही लाइक्स टु अपरेट फ्रम द लेफ्ट हैन अब लेफ्टमा भइसकेपछि हाजार्ड क्यान प्ले एज दैट फल्स नाइन एज वेल अब उसले चेल्सीको डेजमा पनि उसलाई एकताका एन्टोनियो कन्टेले भनौँ न एउटा फल्स नाइन बनाएर खेलाएको पनि प्लेयर हो ऊ पर्सनली अब अनि त्यसपछि उसले रियलमा अस्तिको लाइक 2-4 गेम अब धेरै त खेलेन 2-4 गेम बेन्जेमासँग राम्रो खेल्दाखेरि रियल वाज प्लेइङ 4-4-2 भनौँ न अब 4-4-2 मा अकोमोडेट गर्न सक्यो भने चाहिँ आई थिंक देयर विल बी अब गुड रिजल्ट अनि अब एन्सरिङ टु सो मेरो पर्सनल प्रेफरेन्स चाहिँ एसेन्सियो हो राइट विङमा हैन मोर ओभर अब रोड्रिगो भन्दा चाहिँ एन्सरिङ टु दैट अब
के अरे भनौँ न कास्टियाको क्वेसन चाहिँ अब अहिलेको रिसेन्टमा चाहिँ एन्टोनियो ब्ल्याङ्को भन्ने प्लेयरलाई चाहिँ फर्स्ट टिममा मुभ गराउने भनेर कुरा गरिरहेको छ अनि रियल मैड्रिड इजन नोन फर भन्दा पनि अब चाहिँ यु अब फ्यान्स निड टु चेन्ज पर्सेप्सन भन्छु म चाहिँ किनभने रियल मैड्रिडले चाहिँ अहिले युरोपभरि हेर्ने हो भने चाहिँ मोस्ट प्लेयर प्लेइङ इन टप 5 लीग युरोप आर अब रियल मैड्रिड एकाडेमिक ग्रेजुएट भनिसकेपछि यो फ्यान्सले चाहिँ त्यो पर्सेप्सन चेन्ज गर्नुपर्छ कि रियल मैड्रिड आरन्ट नोन फर अब एकाडेमीको प्लेयर्स भनेर किनभने स्पेसली हेर्ने हो भने अहिले रियल मैड्रिडको स्क्वाडमा भएको प्लेयरहरूले चाहिँ कुरा गर्ने हो भने देयर इज नेचुरल प्लेइङ विथ एकाडेमिक ग्रेजुएट कार्वाहाल he actually inaugurated त्यो नयाँ ट्रेनिङ ग्राउन्ड भनौँ न अब ऊ बेलादेखिको प्लेयर he is still in the team. Marco Asensio is also the Real Madrid academic graduate. Lucas Vazquez is another great example हैन अब राइट विङकै कुरा गर्ने हो भने he is also one of the right winger as well, so he can play as a makeshift right back as well. अब लास्ट सिजन हेर्ने हो भने he has done very well. अनि त्यसपछि अरू प्लेयरहरू नि अब आउँछन् होला अब स्पेसली कुरा गर्ने होइन अहिलेको टिममा पनि मारियानो पनि देखिरहेछौँ अनि त्यसपछि अब जुन तरिकाले रियल मैड्रिडले अब एउटा स्ट्यान्डर्ड बनाइरहेको छ त्यो प्लेयरहरूलाई लिएर आउने अनि लोन गर्ने अनि त्यसपछि फेरि उनीहरूलाई एउटा केपेबल भइसकेपछि रियल मैड्रिडको स्क्वाडमा इन्टिग्रेट गर्ने त्यो एउटा पोलिसी चाहिँ आई थिङ्क एभ्री क्लब निड टु अडप्ट त्यो जुन अब यङ प्लेयरहरूलाई प्रमोट गर्ने स्पेसली म चाहिँ पेरेजको एकदमै ठुलो फ्यान हो फ्लोरेन्टिनो पेरेज आई थिङ्क हि इज द मोस्ट सक्सेसफुल म्यानेजर भनौँ न के अरे प्रेसिडेन्ट इन रियल मैड्रिड्स हिस्ट्री भन्छु होइन नट ओन्ली फर हिज के अरे ट्याक्टिक्स होइन अब उसले चाहिँ के गर्यो भन्दा पहिला 2008-9मा चाहिँ अब 2002-3-4 उसको जुन त्यो टेनरहरू थियो त्यसमा चाहिँ उसले के गर्यो भने क्लबलाई एउटा रेकग्निसन चाहिएको थियो वर्ल्ड वाइड उसले सुपरस्टार साइन गर्यो क्या अनि अब उसले के थाहा पायो भने ल मार्केट त अब एकदमै ओभरवेल्म छ अब प्लेयरलाई चाहिँ अब जस्तै सानो प्लेयरलाई अब जस्तै लास्ट टाइम अराउन्ड आन्द्रे गोमेज आई थिङ्क बार्सिलोना साइन्ड आन्द्रे गोमेज त्यति बेला रियल मैड्रिड वाज इन्ट्रेस्टेड इन आन्द्रे गोमेज अनि Barcelona went and splashed like more than 50 million on Andre Gomez. And it is real transfer market हेर्ने हो भने 50 million त जुन प्लेयरलाई पनि परिरहेको छ अनि what Real Madrid is trying to do is invest in youth अब जस्तै ओडेगार्ड भयो अब कुबोलाई त अब भनौँ न एउटा बार्सिलोनाको लसै भन्छौँ अब एकदम फ्री जस्तोमा आयो किनभने टकिङ अबाउट ट्रान्सफर नै भिडाल र ऱ्याकेट के अरे बार्साले 1.5 मिलियन बनायो अरे कुबोलाई भिलारियल लोनमा पठाएर चाहिँ रियल मैड्रिडले 2 मिलियन पाउँछ क्या भनेपछि इन टर्म्स अफ द्याट त्यो फाइनेन्सियल कुरामा चाहिँ पेरेज हेज डन एक्सट्रिमली वेल होइन अब एज अ रियल मैड्रिड फ्यान खुसी हुनुपर्ने कुराहरू पनि छ अनि फ्युचर इज लुकिङ ब्राइट पनि अब स्पेसली द रेनोभेटेड सेन्टियागो बर्नाब्यू अब एउटा ड्रिम प्रोजेक्ट नै भनेर राखिसकेको छ अनि लास्ट टाइम हाम्रो मड्रिसा टक सोमा चाहिँ भनौँ न बर्नाब्यूकै लाइक मड्रिडमै काम गर्ने चाहिँ आउनु भएको थियो उहाँ होइन अब उहाँ चाहिँ फर्मर प्रेसिडेन्टको ग्रान्डसन पनि आउनुभएको थियो अनि उहाँले चाहिँ के भन्नुभयो भने मड्रिडलाई यदि त्यो सेन्टियागो बर्नाब्यू भएको अहिले जुन ठाउँ मुभ गर्नलाई चाहिँ गर्नु पर्यो भने चाहिँ मड्रिड चाहिँ एकदम लसमा जान्छ अरे अनि त्यो चाहिँ अब धेरै मोनुमेन्ट जस्तै भइसकेको कारणले त्यसलाई अपग्रेड गर्नु नै पर्छ भनेर भनिसकेपछि चाहिँ अनि पेरेजले चाहिँ त्यो एउटा प्रपोजिसन ल्याएको अरे जब चाहिँ होइन त्यो चाहिँ मड्रिड चाहिँ एकदम त्यो सेन्टियागो बर्नाब्यू चाहिँ इन द हार्ट अफ मड्रिड छ अरे अनि जस्तै अब एथलेटिकोको स्टेडियम चाहिँ हल्का टाढै छ अरे कि त्यहाँ जान चाहिँ एट्र्याक्ट गर्दैन अनि त्यो इन टर्म्स अफ द्याट चाहिँ अब त्यसपछि रियल मैड्रिडले अब त्यो बनाइसकेपछि अनि हुन्छ नि अब के अरे future is looking bright and Messi's value 700 million RMS stadium reconstruction is 525 no one is going to pay 700 million for Messi. He's really great player and for me one of the best in the world and त्यसपछि not being मलाई like Ronaldo fan भनेर अफिस गर्ने पनि छ होला हैन but it's all right. Messi like 700 million चाहिँ I think कुनै क्लबले पनि पे गर्दैन but बार्सिलोनाको चाहिँ एकदमै ठुलो लस हुनेवाला छ यदि मेसी गयो भने किनभने जब रोनाल्डो गएको थियो हामीले पनि सेम कुरा गरेका थियौँ समवन विल फिल हिज स्कुल भनेर हामी पनि त्यस्तै कुरा गर्छौँ कि अनि तर त्यो चाहिँ अब एउटा प्लेयरसँग डिपेन्डेन्ट भइसकेको चाहिँ क्लब आई थिङ्क इट्स गन बी हार्ड फर बार्सिलोना टु रिप्लेस अनि आई एम रियली ह्याप्पी मेसी स्टे गर्यो होइन बिकज यो टाइममा बार्सिलोना छोड्नु हुँदैन थियो एज अ क्याप्टेन
बिकज क्राइसिस सल्भ गरेर बरु ऊ जाओस् के यो सिजन बार्सिलोना एकदम राम्रो गरोस् अनि नेक्स्ट सिजन मेसी गयो भने आई थिङ्क बोथ बार्सा फ्यान विल एप्रिसिएट हिम होइन अनि इभन राइभल फ्यान्स विल एप्रिसिएट हिम के तर यो टाइममा मेसी यदि गएको भए आई थिङ्क त्यो एउटा लोयल प्लेयर भनेर मेसीलाई जुन चिनिन्थ्यो नि त्यो आएपछि आई थिङ्क त्यो रेस्पेक्ट चाहिँ एकदम घट्यो एन्ड आइ एम रियली ह्याप्पी फर मेसी द्याट ही इज स्टेइङ विथ बार्सिलोना एन्ड अल्सो फर बार्सिलोना इन द्याट वे राइट रिमार्क्स अबाउट द क्लब लेजेन्ड बार्सिलोना फ्यानलाई के भन्नु छ यो विषयमा मनिष मेसीले छोड्नु भनेको त अब बार्सालाई पनि ठुलो लस हो ला लिगालाई पनि ठुलो लस हो र रियल म्याड्रिडलाई त अलिक सजिलो हुन्थ्यो बार्साले मेसीले बार्सा छोडेको भए तर उसले अविनाश भने जस्तै टाइममा हो यो टाइममा छोडेको हो चाहिँ एकदम क्याप्टेनले अब यस्तो क्राइसिसको बेलामा क्लब छोडेर गयो भने चाहिँ लोयल्टी एकदम टेस्टै हुन्थ्यो उसको अब त्यति क्लबतिर लोयल देखिँदैन तर त्यही पनि अब लास्टमा जे भयो लास्टमा आएर मेसीले उनी गरे इन्टरभ्यूमै भन्यो क्लबसँग म अब कोर्टमा जान्न म क्लबलाई त्यस्तो गर्न सक्दिनँ भनेर त्यहाँ पनि क्लब मेसीको लोयल्टी देखिन्छ क्लबप्रति Right. I think there's a question popping up in the lower third. हामीले यहाँ देख्न सक्छौँ स्वस्ति सापकुराको question छ. I think she's a Real Madrid fan, I guess. Ask Manish, why do you think Barcelona gets knocked out in every quarter and or semi-final or other knockout games of Champions League भनेर सोध्नु भएको छ. What is lacking in your team? भनेर एकजना Real Madrid fan को question आएको छ. So what do you want to answer स्वस्तिलाई? सानोमा एन्सर दिन पर्यो भने पर्फेक्ट बोर्ड अलिकति राम्रो आयो भने चाहिँ अलिकति हामी एडभान्स गर्न सक्छौँ किनभने चाहिँ बोर्डले कोपअप गर्नै सकेको छैन टिममा के चाहिएछ कोचिङ कस्तो चाहिएछ त्यो कोपअप गर्नै सकेन त्यही भएर अब यो प्रेसिडेन्ट अब इलेक्सन पछि राम्रो बोर्ड आयो भने चाहिँ हामी सेमी फाइनल क्वार्टर फाइनल होइन अब च्याम्पियन्स लिग नै जित्नेछौँ हामी Okay, so that is the expectation, I think, Barcelona को लागि. Just wanted to ask this question as a Real Madrid fan हैन दाइको लागि चाहिँ भन्छ लाइक मैले चाहिँ हेर्दाखेरि चाहिँ के ल्याक गरेको देखेँ भने चाहिँ हैन एउटा त्यो प्रपर क्याप्टेन्सी हुन्छ नि लाइक 3-0 अप थियो के लाइक लिभरपुल फ्यान्स वेयर हैन मेरो दाइ म र मेरो दाइ सँगै बसेर त्यो गेम हेरेको के खासमा हैन म एज अ रियल मड्रिड फ्यान चाहिँ एक्सपेक्टेसन चाहिँ के थियो अभियसली लिभरपुलले जितोस् भन्ने किनभने अब एज अ रियल मड्रिड फ्यान राइभल फ्यान चाहिँ अब लिभरपुलले जितोस् लिभरपुल फ्यानलाई चाहिँ उसलाई चाहिँ आशै थिएन के उसलाई चाहिँ आशै थिएन हैन वी आर नट गोइङ टु विन दिस भनेपछि जब त्यो मैले चाहिँ के देखेँ भने एउटा लिडरसिपको कमी थियो कि जावी गइसकेपछि जावी इनिएस्टा गइसकेपछि आई थिङ्क लियो मेसी hasn't been able to be that leader जो चाहिँ जावी एन्ड इनिएस्टा एन्ड आई थिङ्क इन टर्म्स अफ द्याट चाहिँ मलाई चाहिँ लाग्छ बार्सिलोना इज ल्याकिङ द्याट प्रपर लिडर के जो चाहिँ भोकल थियो पुयोल जस्तो लाइक देखिरहेको तपाईँहरूले होइन अब एउटा हुन्छ नि के अरे लिडर एज अ क्याप्टेन अब जुन सर्जियो रामोस छ रियल मड्रिडको लागि खुट्टा भाँचिदिनु पर्यो खुट्टा भाँच्नु त्यो टाइपको एउटा एग्रेसिभ चाहिँ आई थिङ्क मेसीले चाहिँ ल्याक गरिरहेको छ तपाईँको चाहिँ कस्तो लाइक There was a comment एकछिन अगाडि कमेन्ट आएको थियो इज रामोस बेटर पीके भनेर एउटा क्वेसन आएको थियो आई मिस्ड इट हैन सँगसँगै यो लिडरशिपको कुरा पनि आयो मनिष हैन आई वुड लाइक टु एड यु अगेन भनौँ न सिन्स जावी लेफ्ट अब यो कुरामा मैले पनि एउटा मेरो आफ्नो पनि पोइन्ट राखेँ सिन्स जावी लेफ्ट आई थिङ्क डिजमल देखिएको छ बार्सिलोना अनि एउटा प्रपर लिडरको चाहिँ कमी देखिएको हो कि भन्ने एउटा क्वेसन छ र क्वेसन पोइन्ट्स आउट टु द क्याप्टेन द प्रेजेन्ट क्याप्टेन द्याट इज लियोनेल मेसी he is an outstanding player, one of the best players in the history, you know? In fact, might be the best player in the history pani. But as a leader, there has been some drawbacks just to dekhireko cha bhanne kuraharu pani aireko cha. What do you want to say about this, especially Lionel Messi ko अहिले especially यो अहिले पछिल्लो recent time मा चाहिँ you can see lots of activities happening. कता कता चाहिँ एउटा accusations पनि Real Madrid sorry Lionel Messi लाई पर्छ कि कुनै पनि खेलाडी बार्सिलोनामा आउँदाखेरि चाहिँ लियोनेल मेसीको स्ट्याम्प अफ अप्रुभल चाहिन्छ अथवा त्यो चाहिँ वान म्यान क्लब भयो भन्ने एउटा चाहिँ एक्युजेसन्स पनि छ बार्सिलोनालाई इनफ्याक्ट मोर डाइरेक्टली टु लियोनेल मेसी सो व्हाट यु वान्ट टु से यो साँच्चै बार्सिलोना वान म्यान क्लब हो या भनौँ न दे हैज बीन अ गुड लिडरशिप बाइ लियोनेल मेसी व्हाट डु यु से अबाउट दिस मनीष अब पहिलाको पुरानो क्याप्टेन हेर्न पर्यो नि प्युल त्यसपछि जाबी त्यही अब त्यो लेभलको सबैले आएर रिप्लेस गर्न एकदम गाह्रो नै हुन्छ कि अब मेसी अब प्लेयर अब एज अ प्लेयर त अब कम्पेरेबल गर्न गाह्रै हुन्छ तर एज अ क्याप्टेन चाहिँ हो त्यो क्वेसन चाहिँ उठेको हो र जुन लेभलको हामीले प्युलमा र जावीमा देखिन्थ्यौँ फिल्डमा त्यो लेभलको मेसीमा देखिँदा पनि देखिन्न
अब अरू मेसी भन्दा पनि अरू अरू प्लेयरहरूमा अझै क्याप्टेन्सीको रोल अझै बेटर गर्न सक्ने कोही अरू नै छ कि भन्ने पनि अब भित्रभित्रै होला। तर मेसीको एज अ क्याप्टेन म पनि अलिकता अनसेटिस्फाइड त छैन, तर त्यही पनि त्यो जुन हुनपर्ने हामीलाई चाहेको लेभलमा त्यतिको लेभलमा पनि म सेटिस्फाइड छैन। अभियसली एउटा चाहिँ सबै फिक्चर्सहरूमा सबै लेभलको गेममा अब भनौँ न रियल मैड्रिड बार्सिलोनाको लागि टार्गेट चाहिँ जहिले पनि लिग मात्र रहन्न, च्याम्पियन्स लिग पनि रहन्छ, इनफ्याक्ट कोपा डेल रे पनि रहन्छ। एउटा क्वेसन, एउटा इन्ट्रेस्टिङ क्वेसन आएको थियो, कसको मैले बिर्सेँ, स्वस्तिको एउटा कमेन्ट आएको, स्वस्ति सापकोटाको। आस्क अविनाश, कोपामा लोप्पा खानुको कारण चाहिँ के होला भनेर सोध्नु भएको छ होइन। यहाँनिर चाहिँ जहिले पनि एउटा कन्ट्रडिक्सन आउँछ कि रियल मैड्रिड इज डुइङ आउटस्ट्यान्डिङ इन च्याम्पियन्स लिग, रियल मैड्रिड इज डुइङ, इनफ्याक्ट जिदानले भनौँ न कन्टिन्युअसली च्याम्पियन्स लिग जिताउँदै गर्दाखेरि नेभर वन कोपा डेल रे होइन। सो वाट इज ह्यापनिङ आउट देयर, त्यहाँनिर चाहिँ के भइरहेछ, अथवा what is your say about this? Answering I this don't firstly. know because of especially एक दुई सिजन चाहिँ ठिकै थियो because we were giving opportunities to अब भनौँ न यङ्गर प्लेयर्सहरू होइन। अब त्यो सिचुएसनमा चाहिँ अब अनि त्यसपछि फेरि चाहिँ वाट जिदान सेड वाज अब चाहिँ म लाइक मेरो एउटा इम्पोर्टेन्ट ट्रफी ल्याक गरिरहेको छ, आई विल प्ले, अब आई विल फाइट फर द्याट भनौँ न कोपा डेल रे भनेर लास्ट सिजन भन्यो। लास्ट सिजन भनेर फेरि गेम हेरेर थालियो भनेपछि 4 गोल एकैचोटि अब हुन्छ नि रियल सोसिएडाले हानिदिइसकेपछि अब रियल मैड्रिडको रियल मैड्रिड फ्यानहरू चाहिँ एकदम हुन्छ नि लाइक सक भयो क्या, बिकज द्याट टिम वाज गुड टु। अनि त्यसपछि अब यसो हेर्ने हो भने चाहिँ अब कहिलेकाहीँ चाहिँ मेबी त्यो फाइटिङ स्पिरिट ल्याक गरेको छ कि होइन। स्पेसली कोपा डेल रेको कुरा गर्ने हो भने आई थिङ्क वी हेभ टु गो ब्याक टु द्याट होइन, अर्सन विनर एगेन्स्ट बार्सिलोना नै अब त्यो त्यति बेलाको टाइममा जानुपर्छ। अब 2014 कार्लो एन्चेलोटीको पालोमा अब यहाँ चाहिँ जानै पर्छ, अब मोरिनियोको पालोमा जब चाहिँ एग्रेसन थियो टिममा। अनि उसले अब त्यति बेला चाहिँ के पनि थियो भन्दाखेरि सबै प्लेयरहरू असम, अनि कसैलाई रेस्ट पनि दिनु नपर्ने, अनि सबजना एउटा लाइक हुन्छ नि एकदम सिरियस लिएर खेलिरहेको थियो। अनि बार्सिलोनाको केसमा चाहिँ अब रिसेन्ट सिजनमा देखिरहेको के थियो भने उनीहरूको चाहिँ अब एकाडेमीको प्लेयर आएर पनि अब राम्रो खेलिदिने, अनि कस्तो पनि भइरहेको थियो भन्दाखेरि बार्साले चाहिँ जहिले अवे गेम हारेर आउने, अब सेभियासँग नि हारिदिने, जोसँग नि हारिदिने, होममा आएर 6 हानिदिने क्या। अब फेरि अब अब त्यो टाइपले हेर्दा चाहिँ त्यो पासे हेर्दा चाहिँ अब फनी तरिकाले हेर्नुपर्छ क्या। अब अनि खालि त्यो फ्रस्ट्रेसन जस्तो भइदिने क्या। अब अनि खालि अनि अब बार्सिलोनासँग पर्दिने, यहाँ एथलेटिकोसँग पर्दिने, अनि त्यो हुँदा हुँदा हामीले एक सिजन त लेगानेससँग नि हारेको छ क्या, 1-0 जितेर आयो अवे। त्यो बर्नेबेउमा आएर लेगानेससँग पनि अब कोपा डेल रेमा हारेको छ क्या। अब त्यस्तोसम्म सिचुएसन थियो। सो आई डोन्ट नो होइन वाट इज ह्यापनिङ, बट होपफुली अब नेक्स्ट सिजन चाहिँ एकदम सिरियसली लियोस्। अब वी हेभ द्याट राइट स्क्वाड पनि होइन, अनि होपफुली अब सबैले चान्स पनि पाउँदाखेरि चाहिँ अब यो सिजन चाहिँ होपफुली मेरो टार्गेट चाहिँ भनेको अब इदर टु चाहिँ टार्गेट गरोस्, इदर च्याम्पियन्स लिग अर कोपा डेल रे अर इदर ला लिगा अर कोपा डेल रे। त्यो त हेर्न बाँकी नै छ कस्तो हुन्छ, किनकि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने लास्ट सिजन बायर्नको हेर्ने भन्दा बायर्नले फर्स्ट हाफ अफ द सिजन सुरुमा स्टार्ट गर्दाखेरि कस्तो नराम्रो स्टार्ट गरेको थियो कि अब के अरे डर्टमन्डले नै उनीहरूलाई जितिरहेको थियो। अब लास्टमा उनीहरूले राम्रो खेल्थ्यो, कोच चेन्ज भयो, अब ह्यान्स फ्लेक लिएर आयो, टिम मिल्यो, अनि त्यसपछि टिम मिल्ने बित्तिकै अब 1 हाफ अफ द सिजन राम्रो हुने बित्तिकै यु विन द ट्रेबल के। बार्सिलोनाको केसमा नि त्यस्तै भएको छ, यु विन द ट्रेबल। सो इट्स नट अबाउट हाउ यु स्टार्ट होइन, इट्स अबाउट हाउ यु अडप्ट टु द्याट सिचुएसन के। अब स्पेसली कोभिडको सिचुएसनमा आइसकेपछि चाहिँ यु गट टु अडप्ट, किनभने अब भरे रामोसलाई नि कोभिड लागेर हि क्यान बी आउट फर 1-2 विक्स के। अब भरे हातलाई नै कोभिड लागेर हि क्यान बी आउट फर 1-2 विक्स। सो त्यति बेला चाहिँ हु एभर ह्याभ द्याट बेस्ट स्क्वाड, I think we'll be able to win everything this season. Your season. Right. I think your season, I think this is going to be a strange season since none of the big teams, even not Barcelona, not Real Madrid, are spending heavily. But rather, teams like Betis, Sociedad, they are getting in players. Okay, just about Atletico, they got Suarez, so your question, Penny Ayo. Jenny Stahalko, do you think Sevilla is biggest threat to big three teams in Spain this season? They have been excellent football under Julian. They also gave a very good fight. I think of Izugo game, Bayern Munich was really lucky to have a trophy there. I think he said it was really good there. They have been playing excellent football under Julian with a very good group of players. You question so Manish la rake. So what do you think Sevilla चाहिँ पाली एउटा
सरप्राइज प्याकेज बन्न सक्छ जुलियन लापेटेगीको अन्डरमा हैन र त्यहाँ सायद भिलारियल जस्तो टिम पनि छ एथलेटिको छ हैन सो डु यु थिंक अ न्यू टिम क्यान विन दिस लीग जस्तो लाग्छ कि इज इट गोइङ टु बी ओन्ली बार्सा अर रियल मैड्रिड हामीले अब रिसेन्ट सेभिलाको पर्फर्मेन्स हेऱ्यो भने चाहिँ एकदमै राम्रो छ हिजो पनि ब्यान्डिनिकलाई एकदम गाह्रो नै पारेको हो तर के छ भने यो च्याम्पियन्स लिग यो लिग खेल्नु र यो कप खेल्नु धेरै फरक छ कि क्लबमा अब यो च्याम्पियन्स लिगमा अब कतिवटा गेम हुन्छ टोटलमा धेरै थोरै गेम हुन्छ नि त लिगमा किनभने लिग भनेको त 38 वटा गेम हो पुरै सिजनभरि चल्छ 38 गेम कन्टिन्युली आफ्नो टिमलाई अब इन्जुरी फ्री राख्न र इन्जुरी फ्री राखेर त्यही लेभलको पर्फर्मेन्स दिन चाहिँ एकदमै गाह्रो हुन्छ र सानो क्लबलाई त्यही गाह्रो पर्छ कि ठुलो क्लबसँग स्क्वाड एकदम राम्रो हुन्छ एउटा प्लेयर इन्जुर भयो भने पनि त्यो लेभलमा अर्को प्लेयरले सेम लेभलमा खेल्न सक्छ तर सानो टिमलाई के हुन्छ भनेपछि पैसा धेरै हुन्न र स्टार्टिङ लाइनअप मात्र अलिक स्ट्रङ भएर त्यसको रिप्लेस गर्ने प्लेयरहरू एकदम अलिकता त्यो लेभलको हुन्न र सिजन जाँदाखेरि इन्जुरी आयो केही भइहाल्यो भने चाहिँ त्यो प्लेयरलाई रिप्लेस गर्न गाह्रो हुन्छ र त्यो लेभलको पर्फर्मेन्स दिन सकेन त्यही भएर पनि लिग जित्न अलिक गाह्रो नै होला सेभिलालाई त्यही पनि obviously yes त्यो एउटा चाहिँ something to look after something to look upon यो पालीको सिजन हैन I think this season is equally confusing equally interesting equally surprising एउटा चाहिँ एकदमै क्युरियस केस हुनेवाला छ यो सिजन जस्तो लागिरहेछ मलाई चाहिँ I have that gut feeling हैन that is for us to see र यो सिजन प्रोग्रेस हुँदै गर्दाखेरि चाहिँ we will be having some perspective यो सिजन कसरी जान्छ भनेर so yes this was आजको टक शो हामी लगभग एन्ड तर्फ आइसकेका छौं हैन 1 hour 30 minutes भइसकेको छ thank you so much for participating guys and final words from each one of you firstly I would like to go with Avinash here your final words Avinash Thank you so much for having me especially Monisaiको कुराहरु पनि सुन्ने opportunity पायो I think we may have crossed our path हैन अब रियल मैड्रिड फ्यान क्लब नेपालमा म नि लाइक काम गरिरहेको छु अब नेपालमा हुँदा अहिले चाहिँ अस्ट्रेलियामा छु सो अब त्यति एक्टिभली नलागे पनि अब रिसेन्ट टाइममा चाहिँ एक्टिभली लागिरहेको छु अब होपफुली अब नेक्स्ट टाइम पनि यसै गरी आएर कुरा गर्न पायो हैन इट वाज भेरी गुड एन्सरिङ द क्वेसन धेरैजनाको कुरा पनि आयो होपफुली एल क्लासिकोमा पनि आएर कुरा गर्न पाइयो हैन बिकज द्याट इज वाट वी लिभ फर अब राइभल्स भनेको त छँदैछ राइभल्स बच्चा बेलामा हुँदा चाहिँ मेसी रोनाल्डो बार्सा रियल भनेर झगडा गर्ने तर when you grow up you get that feeling कि आफ्नो टिमसँग मात्र मतलब राख्ने मेबी समटाइम ट्रोल गर्नु भनेर छुट्टै कुरा हो बट you should not go and fight about it every time you should have a rather भनौँ न एउटा genuine talk and this show has provided the platform for us to have that genuine talk so thank you so much भन्न चाहन्छु Thank you so much Avinash I think you have been much भनौँ न helpful in this development अहिले हाम्रो जुन डेभलपमेन्ट गरिरहेको छौँ you have been very helpful thank you so much for that as well Real Madrid fan club को लागि पनि धेरै धेरै धन्यवाद Barcelona fan club Prakash was there in conversation with me yesterday Prakash लाई पनि धेरै धेरै धन्यवाद हैन हिजो प्रकाशसँग कुरा पनि भएको थियो we had a very healthy conversation Manish is representing today Manish had a first taste of our talk show today हैन so how was the experience Manish as a talk show कस्तो लाग्यो तपाईलाई and what do you want to say to every fan who was commenting for you तपाईसँग तपाईलाई साथ दिइराख्नु भएको जति पनि यहाँ फ्यानहरु हुनुहुन्थ्यो अहिले सायद अहिले हेरिराख्नु भएको छ होला वा एकछिनपछि रेकर्डिङमा हेर्नुहुन्छ सबैजनाले चाहिँ के मेसेज दिन चाहनुहुन्छ बार्सिलोना फ्यान क्लब नेपालबाट चाहिँ सुरुमा त म तपाईलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु एउटा प्लेटफर्म दिएर हाम्रो फ्यानहरुको यो ओपिनियनहरु राख्ने ठाउँ दिनु हामीलाई अब अहिले यो कोभिडले गर्दाखेरि लकडाउनमा पुरै फ्रस्ट्रेसनमा बसिरहेको हामीले के आएर यहाँ अलिकति रिफ्रेसिङ केही बोल्न पाए त्यसको लागि एकदम खुसी लाग्यो मलाई दुईटा शब्द तपाईसँग सेयर गर्न पाइयो अन्यसँग सेयर गर्न पाइयो अब युजुअली के हुन्छ फेसबुकमा पुरै बार्सा र म्याड्रिडको फ्यानहरु हानाहान मारामार गरेर आउँछन् तब त्यसको ठ्याक्क अपोजिट यहाँ आएर अब बार्सा एउटा ब्याट्सम्यान पनि एउटा म्याड्रिड फ्यान बसेर आएर टक्क हेल्दी डिस्कसन गर्न पाउँदा त्यो चाहिँ एकदम खुसीको कुरा लाग्यो मलाई फ्युचरमा पनि फेरि यसरी नै डिस्कसन गर्न पाइयो Thank you so much Manish for being the part of our show आजको लागि चाहिँ you were a very good analyst as a मेरो आफ्नो हिसाबले पनि तपाईलाई भन्नुपर्दाखेरि you had very good insight in the game and thank you so much for your participation as a time दिनुभयो in fact जति पनि हाम्रो आज साथीहरु कमेन्टमा सम कमेन्टमा साथ लेख्नु भएको थियो सबैजनालाई धेरै धेरै धन्यवाद thank you Avinash thank you Manish for participating in our show अब तपाईले भन्नुभयो जस्तै we will be coming back with भनौँ न एल क्लासिको एपिसोड
And El Clasico ma चाहिँ we will be participating with everyone. त्यो चाहिँ हामीले चाहिँ अलिकति open floor बनाउने प्रयास गर्नेछौँ, and then you will be connected again. Thank you so much, Avinash, and thank you so much, Manish. So, ladies and gentlemen, that was Let's Talk Football for today. आजको यो broadcast कस्तो लाग्यो? You can put it in the comment section as well. तपाईले हामीलाई भनौँ न मेसेजमा पनि भन्न सक्नुहुन्छ, हामीलाई कम्प्लेन गर्न सक्नुहुन्छ, हाम्रो केही गल्तीहरू भएको छ भने we can always revise because we are growing with you. हैन, यो अघि हामीले डिस्कस गरेको जस्तै it's not only about भनौँ न टक सो, it's also about growing the fan culture. तपाईहरुसँगै ग्रो हुने एउटा चाहिँ हाम्रो वातावरण बनाउने प्रयास गरिरहेको छौं र I think everybody has been really supportive, really helpful, really effective. नेपाल स्पोर्ट्स संघको यो चाहे एकदमै राम्रो भइरहेको छ तपाईहरुसँगको. So yeah, thank you so much to everyone. Thank you so much to each and every one of you who commented as a each and every one of you who viewed our broadcast as a. So thank you so much. र भोलि पनि हामी अर्को नयाँ ब्रोडकास्टहरु भोलि पनि लिएर आउने छौं. Till that time, आजको हाम्रो ब्रोडकास्ट सकाउँदै भोलि हामी फेरि पुनः एकपल्ट फर्किँदै त्यसमा आउनको लागि तपाईहरुसँग बिदा माग्न चाहन्छु. Do keep in touch with us and support football. So thank you so much for the time. So यदि भन्दै म लगायत सम्पूर्ण नेपाल स्पोर्ट्स टिमलाई बिदा दिनुहोस्. नमस्कार, शुभ सन्ध्या.